मण्डलीका प्रभुका जनहरू, हामी तपाईलाई प्रभु यीशुको नाममा स्वागत जनाउँदै अभिवादन गर्छौं। जय मसीह। अब हामी वचनको सेवकाईमा हामी प्रवेश गर्छौं र वचन निम्ति आज हामी यशायाको किताब 41 अध्यायबाट एक दुईवटा पद हामी पढिकन केही विचारहरू हामी परमेश्वरको वचनमादेखि हेर्नेछौं। यशाया किताब 41 अध्याय। म पढ्दैछु। पहिला 10 पद म पढ्दैछु। 41 अध्यायको 10 पद 41 वर्स 10। न डराऊ, किनकि म तिम्रो साथमा छु। जिल्ल नपर, किनभने म तिम्रा परमेश्वर हुँ। म तिमीलाई बलियो पार्नेछु। म तिमीलाई सहायता गर्नेछु। म मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु। अब म 13 पद पढ्दैछु। किनकि म परमप्रभु तिम्रा परमेश्वर तिमीलाई यसो भन्दै तिम्रो दाहिने हात समात्नेछु। न डराऊ, म तिमीलाई सहायता गर्नेछु। 14 पद पढ्दैछु। हे किरा याकुब, न डराऊ। हे इजरायलका जनहरू हो, परमप्रभु तिम्रो उद्धारक इजरायलका पवित्र जन भन्नुहुन्छ, म तिमीलाई सहायता गर्नेछु। 15 पद। हेर, म तिमीलाई एउटा नयाँ दाँतहरू भएका धारिलो झाँट्ने हतियार बनाउनेछु। 16 पदको अन्तिम दुईटा लाइन हामी पढिरहेका छौं। तिमी परमप्रभुमा रमाउनेछौ र इजरायलका पवित्र जनमा गर्व गर्नेछौ। प्रभुले यो वचन पढाइमा हामीलाई आशिष दिएका हुन्, हामीसँग बात गरेका हुन्। हामी सानो प्रार्थना वचनको अगुवाई निम्ति हामी गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने हाम्रो प्रेमी परमेश्वर पिता, तपाईँ धन्यको परमेश्वर, अति उच्च स्थानमा विराजमान हुनुहुने परमेश्वर, पवित्र अनि उच्च स्थानमा म विराजमान हुन्छु। तपाईँले आज यस प्रकारले भन्नुभएको छ। यसमा हामी आज तपाईँको छोराछोरीहरू आज तपाईँको चरणमा जब हामी आइरहेका छौँ, हामी आफूलाई अशुद्ध, अपवित्र, कमजोर, दुर्बल आज हामी पाउँदछौँ। यसमा हाम्रो जीवनमा भएका सबै अयोग्यता, कमजोरता, दुर्बलताहरूलाई हामी मानिलिँदै, सबै हाम्रा अपवित्रता, अशुद्धताहरूलाई तपाईँको समक्ष हामी मानिलिँदै हामी तपाईँको रगतको छिड्काउमा नि आउन चाहन्छौँ। प्रभु, तपाईँले आफ्नो रगतको छिड्काउ हामीलाई दिकन हामीलाई पवित्र पार्ने काम गरिदिनुहोस्। अनि हामी जुन आज वातावरणमा भइकन आज यो सेवका हामी गरिरहेछौँ, सबै वातावरणलाई पनि तपाईँले आफ्नो लहुको छिड्काउ दिकन पवित्र पार्ने काम तपाईँले गरिदिइबक्सनुहोस्। हाम्रो बिचमा तपाईँले आफ्नो उपस्थिति तपाईँले दिइबक्सनुहोस्। तपाईँले भन्नुहुन्छ, जहाँ 2 या 3 जना तिमीहरू मेरो नाममा भेला हुन्छौ, म तिमीहरूको बिचमा उपस्थित हुनेछु। आफ्नो प्रतिज्ञा अनुसार हाम्रो बिचमा प्रभु तपाईँ आइदिनुहोस् र तपाईँ त्यो सिंहासनमा विराजमान बनिकन तपाईँको शिरत्व मुनि, तपाईँको राजत्व मुनि, तपाईँको प्रभुत्व मुनि रहिकन हामीले यो सेवा आज गर्न गइरहेको छ। एउटा घर सेवाको रूपमा आज एभेनेजरमा तपाईँले तरहरामा एभेनेजर मण्डली तपाईँले राख्नुभएछ त्यहाँका प्रियजनहरूसँग। अनि आज यो जुम एप्स माध्यमबाट भइकन, फेसबुक लाइभबाट भइकन आज कतिजना हामीसँग यहाँ जोडिएका छन् यो सेवकाईको सम्बन्धमा, सबैलाई हामी तपाईँको हातमा जिम्मा दिन्छौँ। हामीलाई तपाईँले आफ्नो हातमा तपाईँले ग्रहण गर्नुहोस् र जसले गर्दाखेरि तपाईँले जुन पनि विचार लिकन आज यो सेवाको आयोजन तपाईँले गर्नुहुनेछ, यसमा तपाईँको आशिष रहेको होस्। तपाईँले आफ्नो उपस्थिति हाम्रो बिचमा तपाईँले दिइकन आफ्नो आवाज जो पनि छ स्वर्गीय सिंहासनबाट आज हामी थाहै दुईहरूको मध्येबाट पुर्याइदिने काम गरिदिनुहोस्। तपाईँको वचनलाई सुन्न निम्ति हामी तयार भएका छौँ। यसमा हाम्रो हृदयलाई अब तपाईँले तयार गर्ने काम गरिदिनुहोस्। तपाईँको वचनलाई हाम्रो हृदयमा लिन सकौँ। अनि तपाईँले जुन पनि सल्लाह आज हामीलाई दिनुहुन्छ, जो पनि विचार आज तपाईँले हामीलाई प्रकट गर्नुहुन्छ, त्यसलाई हामी याद गरिकन तपाईँले महिमा हामी दिन सकौँ। अनि त्यस अनुसार त्यसलाई पालन गरिकन हामी तपाईँको निम्ति जिउन पाऊँ। यो आशिष आजको यो सेवकाद्वारा प्रदान गर्ने काम तपाईँले गरिदिस निम्ति प्रार्थना गर्दछौँ। त एकचोटि नआइकन हामी प्रार्थना गर्छौँ। अन्धकारका देखि अन्धिक शक्तिहरू जो सेवकाईको विरुद्धमा छ, विभिन्न प्रकारले आज हाम्रो विरुद्धमा यो आउँदछ, यसलाई हामी तपाईँको सामर्थी नाममा बान्छौँ। अनि वचनको निम्ति सबै प्रकारका अगुवाई, आशिष, अनुग्रह, अभिषेक तपाईँदेखि चाहना गर्दै बिन्ती प्रार्थनालाई धन्यवादको साथमा हामीलाई प्रेम गर्नुहुने, हामीलाई मुक्ति दिनुहुने प्रभु यीशु ख्रीष्टको नाममा माग्दछौँ। आफ्नो निम्ति सुनिकन ग्रहण गर्नुहोस्। आमेन। हामी एउटा पद पढ्छौँ। पहिला समुएलको किताब 7 अध्यायको 12 पद। पहिलो समुएलको किताब 7 अध्यायको 12 पद म पढिरहेको छु। तब समुएलले एउटा ढुङ्गा लिए र त्यो मिस्पे र सेनको बीचमा खडा गरे र यसो भन्दै त्यसको नाम एभेन एजेर राखे, यहाँसम्म परमप्रभुले हामीलाई सहायता गर्नुभयो।
आज हामी एबेनेजरको माध्यमबाट भइकन यस प्रकारले यो सेवा हामीले गरिरहने मौका पाएको कारणले गर्दाखेरि अब एबेनेजरबाट भइकन परमेश्वरले कुन प्रकारको आशिष हामीलाई उहाँले दिन चाहनुभएको छ त्यस विषयमा आजको दिन हामी के गर्नेवाला छौँ, हामी हेर्नेवाला छौँ। यहाँनिर एबेनेजरको अर्थ रहेछ, यहाँनिर नेपाली बाइबलमा अलिकति मुनिपट्टि त्यसको अर्थ लेखेको छ सहायताको ढुङ्गा। अनि यहाँनिर त्यो सहायताको ढुङ्गालाई खडा गरेर आज समुएलले यस प्रकारले भन्छ, यहाँसम्म परमप्रभुले हामीलाई सहायता गर्नुभयो। यसमा आजको हाम्रो वचनको विषय हुनेछ परमेश्वरको सहायता। परमेश्वरले कसरी हामीलाई सहायता गर्नुहुन्छ, कुन प्रकारले उहाँले हामीलाई सहायता गर्नुहुन्छ, हामीलाई उहाँको सहायताको किन आवश्यकता परेको छ अहिलेको यो समयमा, यो विषयमा हामी अलिकति के गर्नेछौँ, हेर्नेवाला छौँ। अघि हामी पढेको भाग जो पनि छ यशाया किताब 41 अध्यायमा हामीले यो कुरालाई घरिघरि हामीले पढ्न पाएका थियौँ। म तँलाई सहायता गर्नेछु, परमप्रभुले यस प्रकारले के हुनुहुन्छ भन्नुहुन्छ। 10 पदमा 20 भागमा यहाँनिर लेखेको छ, म तिमीलाई सहायता गर्नेछु। त्यसको बादमा 13 पदमा अन्तिम भागमा लेखेको छ, न डराऊ, म तिमीलाई सहायता गर्नेछु। त्यसको बादमा 14 पदमा पनि अन्तिम भागमा लेखेको छ, तिम्रा उद्धारक इजरायलका पवित्र जन भन्नुहुन्छ, म तिमीलाई सहायता गर्नेछु। यहाँनिर घरिघरि परमेश्वरले यो प्रतिज्ञा आज आफ्ना जनहरूलाई है यहाँनिर उहाँले भन्नुहुन्छ, इजरायलका पवित्र जन जो परमेश्वर आफै हुनुहुन्छ, इजरायललाई उहाँले भनिरहनु भएको छ, म तिमीलाई सहायता गर्नेछु, म तिमीलाई सहायता गर्नेछु, म तिमीलाई सहायता गर्नेछु। अहिलेको यो परिस्थितिमा है, कति भयानक परिस्थितिमा, भयावह परिस्थितिबाट भइकन आज हामी गइरहेका छौँ, दुःखबाट भइकन, सङ्कष्टबाट भइकन, क्लेशबाट भइकन, महामारीबाट भइकन, यस्तै समस्याहरूबाट भइकन, रोग बिमारबाट भइकन विभिन्न प्रकारको समस्याले आज हामी घेरिएको अवस्थामा छौँ। यस्तो समयमा आज हामीलाई परमेश्वरको सहायताको आवश्यकता परेको कारणले गर्दाखेरि परमेश्वर पनि घरिघरि हामीलाई प्रतिज्ञा दिनुहुन्छ है, यो म तँलाई सहायता गर्ने साथसँग नडराऊ पनि उहाँले के गर्नुहुन्छ यहाँनिर भन्नुहुन्छ है। 10 पदमा न डराऊ, म तिमीलाई सहायता गर्नेछु। फेरि 13 पदमा पनि न डराऊ, म तिमीलाई सहायता गर्नेछु। फेरि 14 पदमा पनि न डराऊ, म तिमीलाई सहायता गर्नेछु। हाम्रो प्रभुले यस प्रकारले हामीलाई ढारस दिन चाहनुभएको छ। हामीलाई बस उहाँले यस प्रकारले आज सहायता उहाँले आज हामीलाई पुर्याउन चाहियो। उहाँलाई थाहा छ हामी कुन प्रकारको परिस्थितिबाट भइकन अहिलेको यो समयमा आज हामी गुज्रिरहेका छौँ। यो कुरो उहाँलाई थाहा भएको खण्डमा यो प्रतिज्ञा उहाँले आजको दिन एबेनेजरबाट भइकन सहायताको ढुङ्गा, एबेनेजरको नामको अर्थ कति राम्रो छ है। परमेश्वरले हामीलाई के गर्नुहुन्छ, सहायता उहाँले पुर्याउनुहुन्छ। हाम्रो प्रत्येक पलमा, प्रत्येक क्षणमा, प्रत्येक समयमा अहिले पनि हामी भन्न सक्छौँ, अहिलेको यो समयसम्म परमेश्वरले मलाई सहायता गर्नुभयो। फेरि हामी समय बितेर जान्छ, फेरि त्यो समयमा फेरि हामी भन्न सक्छौँ, परमेश्वरले मलाई यहाँसम्म, यसमा पल पलमा, क्षण क्षणमा, एक एक छिनमा है आज परमेश्वरले हामीलाई यो प्रतिज्ञा उहाँले दिनुभएको खण्डमा म तँलाई सहायता गर्नेछु, हामी पनि भन्न सक्छौँ, परमप्रभुले मलाई के गर्नुभएको छ, सहायता गर्नुभएको छ। कति मिठो कुरा यहाँनिर हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। यहाँनिर कतिवटा परिस्थिति, जुन परिस्थितिमा आज परमेश्वरको सहायताको आवश्यकता हामीलाई परेको छ, त्यो बारेमा यहाँनिर लेखेको हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। यही यशाया किताब 41 अध्यायको 11 पदमा यहाँनिर यस प्रकार लेखेको छ, हेर तिमीसँग क्रोधित हुने। त्यसको बादमा फेरि यहाँनिर है त्यही 11 पदको अन्तिम भागमा तिमीसित झगडा गर्नेहरू। फेरि त्यहाँनिर है अर्को जग्गामा लेखेको छ, फेरि 12 पदको 20 भागमा तिमीसित झगडा गर्ने ती मानिसहरू। फेरि त्यहाँ लेखेको छ, तिमीसित लडाइँ गर्ने मानिसहरू। आज हामी हाम्रो विरुद्धमा उठ्नेहरू, हामीसँग रिसाउने मान्छेहरू, हामीसँग क्रोधित हुने मान्छेहरू, हामीसँग झगडा गर्न चाहने मान्छेहरू, हामीसँग लडाइँ गर्न चाहने मान्छेहरू धेरै आज के भइसक्यो। यो मान्छेले आज हामीलाई घेरिरहेको छ। हामीलाई कति साह्रो पर्छ। हामीसँग त्यसै व्यर्थमा के गर्छ, रिसाउँछ। हामीलाई देख्ने साथ उनीहरूले के रिस उठ्छ है। यस्तो प्रकारको मान्छेहरूको है वरिपरि आज हामी यस प्रकारले उनीहरूको घेराभित्र आज हामी रहेको कुरा हामी के हुन सक्छौँ, देख्न सक्छौँ है। उनीहरू हामीसित लडाइँ गर्न खोज्छ, हामीसित झगडा गर्न खोज्छ। यस प्रकारको परिस्थितिमा आज हामी असहाय अवस्थामा अब हामी के गर्नु, हामी त प्रभुका जनहरू हौ, हामी त झगडा गर्न सक्दैनौँ, हामी त उनीहरूसँग उनीहरू रिसायो भन्दा हामी रिसाउन सक्दैनौँ है। हामी त उनीहरूले झगडा गर्न चाह्यो भन्दा हामी झगडा गर्न सक्दैनौँ। हामी प्रभुका जनहरू आज हामी असहाय अवस्थामा रहिरहेको समयमा आज उनीहरूलाई हामीले कमजोर सम्झिन्छ, दुर्बल सम्झिन्छ है। अनि उनीहरूले के गर्छ, हामीलाई आज उनीहरूले यस प्रकारले हामीसित लडाइँ गरेर हामीलाई के गर्नु खोज्छ अरे, नाश गर्न खोज्छ, हामीलाई शर्ममा पार्न खोज्छ, हामीलाई आज यस प्रकारले है गिराउन खोज्छ। विभिन्न प्रकारको आज उनीहरूले युक्ति आज यस प्रकारले रचिकन आज हामीलाई परमेश्वरको आज उपस्थितिदेखि, परमेश्वरका जनहरू हुनदेखि उनीहरूले हामीलाई के गर्नु खोज्छ, वञ्चित उनीहरूले हामीलाई बनाउन चाहन्छ। यस्तो समयमा परमेश्वरले भन्छ, म तँलाई सहायता गर्नेछु। आज के गर्नुहुन्छ अरे उहाँले, तिमीसँग क्रोधित हुने सबै लज्जित हुनेछन्।
11 पदमा शर्ममा पर्नेछन्, ती शून्य सर हुनेछन्, तिमीसँग झगडा गर्नेहरू नाश हुनेछन् है। 13 पदमा भन्छ है, यहाँनिर है 12 पदमा छ, तिमीले तिनीहरूलाई खोज्नेछौ तर तिनीहरूलाई भेटाउने छैनौ। तिमीसित झगडा गर्ने ती मानिसहरूलाई, तिमीसित लडाइँ गर्ने मानिसहरू शून्य सर र व्यर्थ काठहरू। यस प्रकारले परमेश्वरले आज हामीलाई के हुनुहुन्छ, सहायता उहाँले पुर्याउनुहुन्छ। कति अद्भुत कुरा छ। हाम्रो प्रभु कति आज महान हुनुहुन्छ। उहाँ कति हाम्रो सहमति परमेश्वर हुन्छ। उहाँ जब हाम्रो पक्षमा हुनुहुन्छ, जब उहाँ हाम्रो साथमा हुनुहुन्छ, हामीलाई के डर है। उहाँले जब हामीलाई सहायता पुर्याउनुहुन्छ, मान्छेसँग हामीलाई के को डर भन्ने कुरा आज परमेश्वरको वचनमा लेखेको हामी देख्छौँ। अर्को अवस्था यहाँ हामी पाउँछौँ भजन सङ्ग्रह किताब 46 अध्यायमा, भजन सङ्ग्रह किताब 46 अध्याय 46, साम 46 मा 1 पदमा, परमेश्वर हाम्रा शरणस्थान र बल, सङ्कष्टहरूमा तुरन्तै पाइने सहायता हुनुहुन्छ। सङ्कष्टमा, कस्तो समयमा अरे, सङ्कष्टहरूमा तुरन्तै पाइने सहायता। हाम्रो परमेश्वर यस प्रकारले है सङ्कष्टको समयमा आज हामी गुज्रिरहेका छौँ। अहिलेको यो समयलाई के भनेको छ, सङ्कष्टको समय भएको छ, समय भनेको छ। दोस्रा तिमोथी किताब है, दोस्रा तिमोथी किताब 3 अध्यायको 1 पदमा यो कुरो लेखेको हामी के हुन सक्छौँ, पाउन सक्छौँ। दोस्रा तिमोथी किताब 3 अध्यायको 1 पदमा यो पनि जानिराख, अन्तिम दिनहरूमा सङ्कष्टपूर्ण समयहरू आउनेछ। सङ्कष्टपूर्ण समयहरू अहिले आइरहेका छन्। यो महामारी छ आज है, अनिकाल त्यहाँनिर छ है। अस्ति त्यहाँ सल पनि आयो अरे भनेर भन्छ है। यस्तै प्रकार कतिवटा कुराहरू, आज भुइँचालो आयो अरे, त्यहाँदेखि आँधी बेरी आयो अरे, यस्तो प्रकारको अवस्थाहरू त्यहाँनिर के छ, सङ्कष्टपूर्ण अवस्था। यस्तो समयमा मान्छे पनि कस्तो हुन्छ अरे है, यहाँनिर लेखेको छ, मान्छे सेखीबाज हुन्छ, घमण्डी हुन्छ है, स्वाभाविक माया नभएका, मेल गर्न नचाहने है, यस्तै प्रकारले घमण्डले फुलिएको है, आफ्नै कुरा मात्र चाहने, आफूलाई मात्र प्रेम गर्ने, यस प्रकारको मान्छेको बिचमा आज हामीलाई गुज्रन परिरहेको छ। कति सङ्कष्टपूर्ण समय। हामी प्रभुको जनलाई विशेष गरिकन कति साह्रो पर्छ हामीलाई यस्तो मान्छेहरूको बिचमा आज जिउनको निम्ति। तर पनि प्रभुले के हुन्छ, म तँलाई के गर्नेछु, सहायता गर्नेछु, म तँलाई सहायता गर्नेछु। घरिघरि प्रभुले आज हामीलाई यस प्रकारले के हुन्छ, उहाँले प्रतिज्ञा गर्नुहुन्छ सङ्कष्टको समयमा। आज संसारमा हामीलाई सङ्कष्ट प्रभु आफूले भन्नुभएको थियो है। यूहन्ना किताब 16 अध्यायको 33 पदमा, यूहन्ना किताब 16 अध्यायको 33 पदमा यहाँनिर प्रभु आफैले के गर्नुहुन्छ, उहाँले भन्नुभएको छ, ममा तिमीलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीलाई भनेको हुँ। संसारमा तिमीलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु है। आज संसारमा आज हामीलाई के छ, सङ्कष्ट छ। यस्तो प्रकारको सङ्कष्टपूर्ण समयमा आज प्रभुको वचनले के भन्छ हामीलाई, यहाँनिर 46 अध्यायको 1 पदमा है, परमेश्वर हाम्रो शरणस्थान र बल, सङ्कष्टहरूमा तुरन्तै पाइने सहायता उहाँ हुनुहुन्छ। कति मिठो कुरा यहाँ हामी पाउँछौँ। परमेश्वर सधैँ नै हामीलाई सहायता पुर्याइन्थ्यो। उहाँ के हुनुहुन्छ, उहाँ आउनुहुन्छ। यस प्रकारले उहाँ हाम्रो निम्ति सहायक बन्नुहुन्छ। 2 पदमा 3 पदमा आज यस प्रकारको अवस्था जो पनि आज यो पृथ्वी तलमा हाम्रो बिचमा आएको कुरा हामी यहाँनिर के हुन सक्छौँ, देख्न सक्छौँ है। पृथ्वी हटिजाओस् अरे, पहाडहरू समुद्रको गहिराइमा हालिउन्, चाहे त्यसमा पानीहरू गर्जुन्, छाल उठुन्, चाहे त्यो उर्लेर आएको पहाडहरू कामुन्। यो भुइँचालोको अवस्थाहरू है, आज आँधी बेरी आएको अवस्थाहरू, छालहरू उठेको अवस्थाहरू, सुनामी भन्छ है, के भन्छ कस्तो कस्तो प्रकारले सबै कुराले आज के गरेको छ, मान्छे जातिलाई तहस नहस आज के गरेको छ, बनाइदिएको छ। अस्त व्यस्त आज के गरेको छ, बनाइदिएको छ। के गर्नु अवस्थामा आज मान्छे जाति के गरेको छ, आएको छ। त्यति बेला 5 पदमा यस प्रकारले लेखेको छ, 46 अध्यायको 5 पदमा, परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। यस्तो स्थितिमा परमेश्वर हाम्रो साथमा के हुनुहुन्छ। अर्को जग्गामा अर्को स्थिति हामी पाउँछौँ, जुन समयमा पनि परमेश्वरले छ, म तँलाई के गर्नेछु, सहायता गर्नेछु। भजन सङ्ग्रह 118 अध्यायमा, भजन सङ्ग्रह किताब 118 अध्यायमा यहाँनिर 10 पददेखि लेखिएका कुरामा हामी देख्न सक्छौँ। भजन सङ्ग्रह 118 को 10 पदमा, सबै जातिले मलाई घेरा हालेका छन् अरे। फेरि 12 पदमा है, 10 पदमा सबै जातिले मलाई घेरा हालेका छन्। 11 पदमा तिनीहरूले मलाई घेरा हालेका छन्, तिनीहरूले मलाई घेरा हालेका छन्। 12 पदमा तिनीहरूले मलाई मौरीहरूले चाहिँ घेरेका छन् है। मौरीले जस्तो घेरेका, मौरीले के गर्छ, घेरेपछि है टोक्न थाल्छ, खिल लगाइदिन थाल्छ। कति दुख्छ हामीलाई, कति दर्द हुन्छ, कति आज हामीले यस प्रकारको अवस्था हाम्रो जीवनमा के हुनसक्छ, आउन सक्छ। यस्तो सबै समयमा आज हामी के देख्छौँ है, यहाँनिर लेखेको छ 13 पदमा, म लडु भनेर तैँले मलाई बेसरी घचेटिस्। मान्छेले आज हामीलाई घचेट्छ अरे, हामीलाई लडाउन खोज्छ अरे, गिराउन खोज्छ अरे। त्यतिले यहाँनिर लेखेको छ, परमप्रभुले मलाई सहायता गर्नुभयो। हेर्नुहोस् त, अब हामी कुन प्रकारको अवस्था हामीलाई सबैलाई थाहा छ। अब हामी आफू आफ्नो आफ्नो समस्या छ, आफ्नो आफ्नो अवस्था हाम्रो छ। तर सबै अवस्थामा नै हामी के देख्छौँ,
परमेश्वर के हुन्छ, हाम्रो सहायक हुनुहुन्छ। परमेश्वरले आज हामीलाई सहायता के हुन्छ गर्नुहुन्छ। 116 अध्यायमा पनि अर्को अवस्था हामी त्यहाँ पाउँछौँ। 116 अध्यायको 6 पदमा, 116 अध्याय 116:6 6 पदमा यहाँ बीच भागदेखि, म होच्याएको थिएँ तर उहाँले मलाई सहायता गर्नुभयो। होच्याएको थिएँ, मान्छेहरू मलाई थिचोमिचो गर्छ है, हेलचेक्राइ गर्छ, एकदमै दल्न खोज्छ है, एकदमै तल राख्न खोज्छ, हामीलाई माथि उठ्नै दिँदैन। यो प्रकारको अवस्था त्यहाँनिर के हुनसक्छ, आउन सक्छ। यस्तो समयमा पनि है यहाँनिर लेखेको छ, उहाँले मलाई सहायता गर्नु। म होच्याइएको थिएँ तर उहाँले मलाई सहायता गर्नु। यसको कुनै पनि अवस्था यस्तो छैन जुन अवस्थामा प्रभुले हामीलाई सहायता नगरेको। सबै प्रकारको अवस्थामा परमेश्वरले हामीलाई सहायता गर्दै जानुहुन्छ। यस कारण यो कुरा आज हामीलाई के गर्नुपर्छ, याद गर्नुपर्छ। र प्रभुलाई आज हामीले के गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। प्रभुको प्रशंसा हामीले गर्नुपर्छ। प्रभुले हामीलाई सहायता गर्नुभयो, हामी पनि आज प्रभुलाई है सहायता गर्ने हामी के हुनुपर्छ, तयार हुनुपर्छ। हाम्रो जीवनलाई अब प्रभुको हातमा सुम्पिदिन अब हामी के हुनुपर्छ, तयार हुनुपर्छ। अर्को जग्गामा लेखेको छ, यहाँ अर्को अवस्था यहाँ हामी पाउँछौँ है, यहाँनिर व्यवस्थाको किताबमा, व्यवस्थाको किताब 33 अध्याय, ड्युटोनोमी 33, व्यवस्था किताब 33 अध्यायको 7 पदमा यो यहुदाको आशीर्वाद हो है, यहुदालाई दिएको आशीर्वाद रहेछ। अनि अन्तिम भागमा त्यहाँ लेखेको छ, तपाईँ उसका शत्रुहरूको विरुद्धमा उसका निम्ति सहायक बन्नुहोस्। यहुदाको लगाउँ यो कुरो भने प्रभुका जनहरूको निम्ति आज यो कुरो यहाँनिर भनेको आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। तपाईँ उसका शत्रुहरूको विरुद्धमा, आज हाम्रो चारैतिर शत्रुहरू छन् है, शत्रुहरू छ। शत्रुले आज हामीसँग लडाइँ गर्न खोज्छ, शत्रुले आज हामीसँग युद्ध गर्न खोज्छ, शत्रुले आज हामीलाई नाश गर्न खोज्छ, हामीलाई खत्तम गर्न खोज्छ, हाम्रो अस्तित्वलाई नै मेटाइदिन खोज्छ है। यस्ता शत्रुहरू आज के गरिन्छ, आउँछ। तर यहाँनिर भन्छ है, शत्रुहरूको है विरोधमा उसका निम्ति सहायक बनिदिनुहोस्। आज प्रभु हामी के हुन्छ, सहायक बन्नुहुन्छ शत्रुहरूको लगाउमा। शत्रुले जब हामीलाई आक्रमण गर्छ, प्रभुले हामीलाई के हुन्छ, सहायता गर्नु। अनि शत्रुमाथि आज हामीलाई उहाँले के हुन्छ, विजयी दिनुहुन्छ। अब हामी पहिलो समूएलको किताबमा आउँछौँ, त्यहाँनिर दुईवटा घटना त्यहाँनिर हामी के हुन सक्छौँ, पाउनुहोस्। एउटा घटनामा चाहिँ आज शत्रुहरूले जब आक्रमण गरे, परमेश्वरले उनीहरूलाई सहायता गर्नु भएन। कारण त्यहाँनिर छ, जुन कारणले गर्दा सहायता प्रभुका जनले के गर्न सकेन, पाउन सकेन। अर्को घटनामा चाहिँ फेरि प्रभुका जनले सबै कुरा आज मिलाएको खण्डमा फेरि परमेश्वरले के हुन्छ, शत्रुले आक्रमण गर्दा फेरि परमेश्वरले के हुन्छ है, त्यो शत्रुमाथि आज विजयी दिनुहुन्छ, सहायता गर्नुहुन्छ अनि विजयी के हुन्छ उहाँले दिनुहुन्छ। यो दुईवटा घटनालाई अलिकति हामी हेरिकन एबेनेजरबाट पाइने जो पनि आशिष छ त्यो बारेमा हामीले रहेछौँ। एबेनेजर सहायताको ढुङ्गा है, हाम्रो मण्डली जो पनि छ, हामी सङ्गति हामी जो पनि गरिरहेका छौँ। आज कति आज सौभाग्यशाली प्रभुले आज हामीलाई बनाउनु भएको छ। उहाँ हाम्रो निम्ति सहायताको चट्टान आज के गर्नुभएको छ, बन्नुभएको छ। उहाँले आज हामीलाई सहायता गरिरहनुहुन्छ प्रत्येक पलमा, प्रत्येक क्षणमा। यसमा कुनै पनि समस्या हाम्रो जीवनमा किन नआओस्, हामी अनि एबेनेजरसँग सङ्गति गर्ने जतिजना आजको दिन यहाँनिर हामी भेला हुन पाएको छ, विभिन्न माध्यमहरूबाट भइकन हामीलाई पनि प्रभुले यही कुरो हामीलाई उहाँले भन्न चाहनुहुन्छ। उहाँ हाम्रो निम्ति सहायक बन्न चाहनुहुन्छ। यसमा आज हामीले के गर्नुपर्छ, कुन प्रकारले हाम्रो जीवनलाई यापन, जसले गर्दा हामी प्रभुको सहायतालाई हाम्रो जीवनमा सधैँ नै हामी पाइरहन सकौँ है। यो घटनाद्वारा आज हामी के हुन सक्छ, त्यसलाई हामी चाल पाउन सक्छौँ। पहिला समूएलको किताबमा 4 अध्यायमा सबभन्दा पहिलो घटना त्यहाँनिर हामी पाउँछौँ, जुन घटनामा चाहिँ आज के भएको छ, आज त्यहाँनिर शत्रुले उनीहरूमाथि आक्रमण गरे तर उनीहरू हार खाए। शत्रुले उनीहरूलाई जित्यो। किन, के भयो, परमेश्वरले सहायता गर्नु भएन है। यहाँनिर हामी प्रश्न पनि गरेको हामी त्यहाँनिर के हुन सक्छौँ, देख्न सक्छौँ। अनि त्यो प्रश्नको उत्तर पनि यहाँनिर परमेश्वरले दिएको कुरा हामी के हुन सक्छौँ, पाउन सक्छौँ। कोही बेला यस्तो प्रकारको अवस्था पनि आउन सक्छ जुन समयमा आज हामी परमेश्वरको सहायता पाउँदैनौँ। किन, कारण केही छ त्यहाँनिर, त्यो कुरा हामी बुझ्न चाहन्छौँ। 4 अध्यायको 1 पदमा, पहिला समूएलको किताब 4 अध्यायको 1 पदमा, अनि समूएलको वचन सारा इजरायल कहाँ आयो अनि इजरायल पलिस्तीहरूको विरुद्धमा लडाइँ गर्नको निम्ति निस्क्यो र एबेनेजरको छेउमा छाउनी हाल्यो। एबेनेजरको नाम आएको छ यहाँ सबभन्दा पहिला है, सबभन्दा पहिला एबेनेजरको नाम यहाँनिर आएको छ 4 अध्यायको 1 पदमा। त्यहाँनिर एबेनेजरको छेउमा त्यहाँनिर भएको बेलामा पलिस्तीले के गरे अरे है, आज इजरायल पलिस्तीहरूको विरुद्धमा लडाइँ गर्नको निम्ति निस्क्यो अनि पलिस्तीहरूले चाहिँ अपेकमा छाउनी हाले अनि पलिस्तीहरूले इजरायलको विरुद्धमा मोर्चा बाँधे। अनि जब तिनीहरू लडाइँमा जुधे तब इजरायलीहरू पलिस्तीहरूको सामु हारे। यहाँ त हारे उनीहरू, परमेश्वरले उनीहरूलाई सहायता पुर्याएन, लडाइँ गर्न गएको थियो है। आज कहाँनिर, एबेनेजरमा। एबेनेजर भनेको परमेश्वरको सहायता पाउने जग्गा है, सहायताको चट्टान त्यहाँनिर छ। उनीहरूले सम्झेको थियो हामीले प्रभुबाट सहायता पाउँछौँ र यो पलिस्तीमाथि हामी विजय हुन्छौँ। तर उनीहरूले के भयो अरे, हारे अरे है। इजरायलीहरू पलिस्तीको सामु हारे। 3 पदमा, अनि जब ती मानिसहरू छाउनीमा आए
तब इजरायलका बुढा प्रधानहरूले भने, के कारणले परमप्रभुले आज हामीलाई पलिस्तीहरूको सामु परास्त गर्नुभएको छ? उनले प्रश्न गर्छ आफैलाई, किन हामी हार्यौँ? नहार्नु पर्ने, हामी त यहाँनिर सहायताको चट्टान जो पनि हुनुहुन्छ एभेनेजरमा आज हामी के गरेका छौँ? जुटेका हामी हौँ है। पलिस्तीहरूको विरुद्धमा आज हामी यसपालि लडाइँ गर्ने निम्ति हामी यहाँनिर आएका हौँ, तर पलिस्तीरले हामीलाई जित्यो, हामी त हार्यौँ त। के कारणले गर्दाखेरि? उसले झसङ्ग सम्झे। के सम्झेछ? हामी सिलोबाट परमप्रभुको बाछाको सन्दुक आफू कहाँ ल्याउँ, र जब यो हाम्रो बिचमा आउँछ तब यसले हामीलाई हाम्रा शत्रुहरूको हातबाट बचाउनेछ। उनीहरूले झसङ्गै सम्झे, ए हामीले त के बिर्सेछौँ? परमेश्वरको सन्दुक बिर्सेछौँ। बाछाको जो पनि सन्दुक छ, त्यो बाछाको सन्दुक हामीले हाम्रो बिचमा ल्यायो भने है आज के हुन्छ? हामीले विजयी पाउन सक्छौँ। किन? उनीहरूले थाहा थियो यहोशूको समयमा जब त्यो बाछाको सन्दुक लिएर उनीहरू आएका थिए, बाछाको सन्दुक लिएर आउँदाखेरि के भएको थियो है? यर्दन के भएको थियो? 2 फ्याग भएको थियो। उनीहरू के गरे है? आज त्यो मिश्र देशको त्यो यात्रा, उजाड स्थानको यात्रा उनीहरूले सिद्ध्याएका थिए। सिद्ध्याएर अब उनीहरू आज त्यो जो पनि प्रतिज्ञाको देशमा अब उनीहरू के गर्न आँटेको छ? प्रवेश उनीहरू गर्न आँटेको छ। कनान देशमा उनीहरू प्रवेश गर्न आँटेको छ है। त्यहाँनिर प्रवेश गर्नको अगाडि त्यो यर्दन नदी एउटा बाधाको कारण थियो। जब उनीहरूले त्यो बाछाको सन्दुक लिएर आए अनि त्यो याजकहरू जब त्यो बाछाको सन्दुक लिएर त्यहाँनिर उभिए है, उभिँदाखेरि समुद्र के भयो? 2 फ्याग। यर्दन नदी के भयो? 2 फ्याग भयो। अनि उनीहरू के गरे? सुरक्षित तानेर पार भइकन उनीहरू त्यो प्रतिज्ञाको देशभित्र उनीहरू के गरे? पुगे। फेरि के भयो? फेरि जब उनीहरूले त्यो सन्दुक बोके, अब लडाइँ गर्नु छ, त्यहाँको मान्छेलाई जित्नु छ है। यरियोको चारैतिर सन्दुक बोकेर उनीहरू हिँड्यो है। हिँड्दाखेरि के भयो? भरे त 7 दिन बादमा त त्यो यरियोको पर्खाल पनि के भयो? घड्याममा ढल्यो। बाछाको सन्दुकले, परमेश्वरको सन्दुकले यस प्रकारले उनीहरूले सहायता पुर्याएर उनीहरूले आज त्यो समस्यालाई उनीहरूले हल गर्न सके। जुन पनि आज त्यो बाधा उनीहरूको बिचमा आएको थियो, नदी जो पनि बिचमा आएको थियो बाधा, त्यो बाधा आज के गर्न सके? हट्न सके। उनीहरू भित्र प्रवेश गरेपछि आज शत्रुमाथि जो विजय उनीहरूले प्राप्त गर्नु पर्ने थियो है, बाछाको सन्दुकको सहायताद्वारा उनीहरूले त्यो विजयलाई के गरे? त्यो प्राप्त गरे। त्यो इजरायलका बुढा प्रधानले त्यो सोच्छ, सम्झिन्छ है। अनि उनीहरूले के भन्छ? हामीले बाछाको सन्दुक ल्याउनुपर्छ है। बाछाको सन्दुक ल्यायो भने हामी के हुन्छौँ है? एकदमै त्यहाँनिर हामी शत्रुमाथि के हुन सक्छौँ? विजय पाउँ। प्रभुले आज हामीलाई के गर्छ? सहायता पुर्याउँछ। हामी शत्रुमाथि विजय आज हामी के हुन सक्छौँ? हामी प्राप्त गर्न सक्छौँ भनिकन आज उनीहरूले के गरे? यस प्रकारले आज उनीहरूले सोचे है। उनीहरूले के गरे? उनीहरूले ल्याए पनि। त्यसको बादमा के गरे? 4 पदमा, तब ती मानिसहरूले सिलोमा पठाए अनि तिनीहरूले त्यहाँबाट करुबहरूको बिचमा बास गर्नुहुने सेनाहरूका परमप्रभुको बाछाको सन्दुक ल्याए। यसै बाछाको सन्दुक कति आज है एकदमै यहाँनिर हामी एउटा गहकिलो कुरा यहाँनिर हामी पाउन सक्छौँ। त्यहाँनिर के गर्नुहुन्छ अरे? त्यो बाछाको सन्दुकमाथि करुब थियो। त्यो करुबको बिचमा बास गर्नुहुने सेनाहरूका परमप्रभु आज परमेश्वर करुबहरूको बिचमा बास गर्नु परमेश्वर। करुबहरूको बिचबाट हामीसँग बात, अहिले पनि हामीसँग प्रभु त्यो 2 करुबको मध्यबाट उहाँ के गर्नुहुन्छ? बात गरिरहनुहुन्छ। यस्तो बात गर्नुहुने परमेश्वर, हामीलाई चाहिँ हामीसँग भेट गर्नुहुने परमेश्वर है। यहाँनिर के भयो? उसले बाछाको सन्दुक ल्याए। तर त्यो ल्याउने व्यक्तिहरू चाहिँ को थिए? त्यहाँनिर यहाँ लेखेको छ, एलीका 2 जना छोरा होप्नी र पिनहास त्यहाँनिर परमेश्वरको बाछाको सन्दुकसितै थिए है। त्यहाँनिर को पो आएछ है? यहाँनिर होप्नी र पिनहास पो त्यहाँनिर के गरेछ? आएछ त्यो बाछाको सन्दुक लिएर। भरे त्यो के भयो? 10 पदमा, अनि पलिस्तीहरूले लडाइँ गरे, इजरायल हार्यो अनि उनीहरू हरेक आफ्नो डेरातिर भागे। त्यहाँ एउटा ठुलो काटमार भयो, एउटा ठुलो महामारी त्यहाँनिर आएको कुरा हामी के गर्न सक्छौँ? देख्न सक्छौँ। अरे के भयो? बाछाको सन्दुक त्यहाँनिर छ, जहाँनिर परमेश्वर विराजमान हुनुहुन्छ, उनीहरूको साथमा आयो, उनीहरूले लिएर आयो, तर पनि के भयो? हारे त। परमेश्वरले उनीहरूलाई सहायता पुर्याएन। के भयो? आज त्यहाँनिर भुल कहाँनिर थियो है? यहाँनिर है के छ है? यहाँ लेखेको छ होप्नी र पिनासको कारणले गर्दाखेरि। होप्नी र पिनास आज त्यहाँनिर है, आज उनीहरू त्यहाँनिर त्यो बाछाको सन्दुक लिएर आएका थिए। उनीहरूले आफैलाई एकदमै धर्मी बनाएर ल्याए। हामी त परमेश्वरको पुजारीहरू, हामी सेवा गर्नेहरू, आज हामीले यो बाछाको सन्दुक के गर्छ? हाम्रो जिम्मामा दिएको छ। अनि उनीहरूले के गरेर लिएर गए? तर उनीहरूको जीवन चाहिँ है, उनीहरूको जीवनको बारेमा अलिकति बताइदियो। हामी बेसी हेर्दैनौँ है, अलिकति उनीहरूको जीवनको बारेमा यहाँनिर बताइन्छ। पहिला शमूएलको किताब 2 अध्यायको 12 पद, एलीका छोराहरू अधम मानिसहरू थिए, उनीहरूले परमप्रभुलाई चिन्दैनथे। त्यसको बाद 17 पदमा, यसैले परमप्रभुको सामु ती जवान मानिसहरूको पाप साह्रै ठुलो थियो, किनभने मानिसहरूले परमप्रभुको भेटीलाई तुच्छ ठाने। यी जवान मान्छेहरू आज परमप्रभुको दृष्टिमा उनीहरू साह्रै के थिए अरे? दुष्ट थिए। कति नराम्रो कुरा हामी
यस्तो दुष्ट मान्छेले आज परमेश्वरको बाचाको सन्दुक के गरेछ बोकेर ल्याइरहेको छ। इजरायललाई विजय उनीहरूले दिन चाहे, तर कसरी हुनसक्छ यो? परमेश्वरले त यो बाचाको सन्दुक बनाउँदाखेरि उहाँ के भन्नुभएको थियो है? हामी प्रस्थानको किताब एक्सोडस 25 अध्यायको 8 पदमा त्यहाँ लेखेको हामी पाउँछौँ, तिमीले मेरो निम्ति एउटा पवित्र स्थान बनाऊ ताकि म तिमीहरूको मध्यमा के गर्न सकौँ, बस्न सकौँ। एउटा पवित्र स्थान तिमीले मेरो निम्ति के गर बनाऊ र म तिमीहरूको मध्यमा के गर्न सक्छु, बस्न सक्छु। त्यसको लागि एउटा पवित्र स्थान त्यहाँ हुनुपर्ने। तर यहाँनिर यो छोराहरू कस्तो छ है, दुष्ट। एलीको विषयमा त्यही कुरो ल्याइन्छ। हामी अब त्यो कुरो वर्णन गर्ने हाम्रोमा समय हुँदैन है। यहाँनिर एलीको छोरा एली पनि त्यस्तै थिए है। बाउ चाहिँ पनि आफ्नो छोराहरूलाई माथि माथि उचाल्थे, परमेश्वरलाई भन्दा उसको छोरालाई के गर्थे अरे, आदर गर्थे अरे। यो प्रकारको अवस्थामा आज एलीलाई पनि हामी पाउँछ। अनि कसरी परमेश्वर त्यहाँनिर बस्न सक्ने? परमेश्वरले भन्नुभएको थियो, त्यो तिमीले मेरो निम्ति एउटा पवित्र स्थान बनाऊ, म तिमीहरूको बिचमा के गर्न सकौँ, बास बस्न सकौँ। अनि 25 अध्यायको 22 पदमा आइकन भन्छ, अनि तिमीले एउटा सन्दुक बनाउनु, बाचाको सन्दुक, जुन बाचाको सन्दुकमा चाहिँ म तिमीहरूसँग के गर्छु, भेट गर्छु, म तिमीहरूसँग बात गर्छु। आज परमेश्वर यस प्रकारले त्यो बाचाको सन्दुकबाट भएर भेट गर्नुहुने, बाचाको सन्दुकबाट भइकन बात गर्नुहुने हाम्रो परमेश्वर। तर उहाँलाई कस्तो जग्गा चाहिन्छ, एउटा पवित्र स्थान। अनि पिनास र है यहाँनिर को छ, दुईजना छोराको नाम के छ यहाँनिर, होप्नी र पिनासले आज त्यो पवित्रतालाई उनीहरूले के गर्नु सकेन, कायम राख्नु। उनीहरूको अधर्मको कारणले गर्दाखेरि परमेश्वर उनीहरूले के थिए, उनीहरूको बिचमा के गर्न सक्नु भएन, बस्न सक्नु भएन है। यशाया किताब 59 अध्यायको 2 पदमा यो कुरो लेखेको हामी पाउन सक्छौँ। आइजाया च्याप्टर 59 वर्स 2, 59 अध्यायको 2 पदमा यस प्रकारले लेखेको छ। 1 पदमा, हेर परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन। अझ परमेश्वरले बचाउन नसक्ने होइन है। यहाँनिर के लेखेको छ है, बाचक सन्दुकले आज त्यो समयमा बचाएको थिएन, हामीलाई पनि बचाउँछ भनेर सोचेको थियो। तर यहाँनिर के लेखेको छ है, परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको होइन है, न त उहाँको कान सुन्न नसक्ने गरी बोधो भएको छ। तर तिमीहरूको अधर्महरूले तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट अलग पारेका छन्, अनि तिमीहरूका पापहरूले उहाँको मुख तिमीहरूदेखि लुकाइदिएका छन् र उहाँले सुन्नुहुन्न। अधर्मले गर्दाखेरि है, आज होप्नी र पिनासको अधर्मले गर्दाखेरि आज परमेश्वर के भन्नुभयो थियो, टाढो हुनुभयो। त्यसले गर्दा त्यो बाचक सन्दुक त आयो, तर परमेश्वर त्यहाँनिर के हुनुहुन्न थिए, विराजमान हुनुहुन्न थिए। किन? त्यो त अपवित्र भएको है, अपवित्र उनीहरूले पारिसकेका थिए। त्यसले गर्दा परमेश्वर के गर्न सक्नु भएन, उनीहरूको बिचमा आइकन उनीहरूलाई के गर्न सक्नु भएन, सहायता उहाँले पुर्याउन सक्नु भएन। परमेश्वर अगाडि नै है उनीहरूदेखि के भइसक्नु भएको थियो, टाढोमा भइसक्नु भएको थियो। आज त्यो सहायता उनीहरूले पाएन, अधर्मले गर्दाखेरि, अशुद्धताले गर्दाखेरि, अपवित्रताले गर्दाखेरि। जसले गर्दा के भयो अरे है, यहाँनिर पहिला शमूएल किताब 4 अध्यायको 11 पदमा हामी देख्छौँ, अनि परमेश्वरको सन्दुक खोसियो र एलीका 2जना छोरा होप्नी र पिनास मारिए है। परमेश्वरको सन्दुक के भयो, खोसियो। परमेश्वरको सन्दुक खोसिँदा के भयो, महिमा पनि के भयो अरे, इजरायलदेखि हटेर गयो भनिकन यहाँनिर 22 पदमा के रहेछ लेखेको छ, इजरायलबाट महिमा लगियो, किनभने परमेश्वरको सन्दुक खोसियो। यो प्रकारको अवस्था आज बाचाको सन्दुक, जहाँनिर परमेश्वरको बास, यो बासस्थान हो, तर पनि आज परमेश्वर बस्न सक्नु भएन। किन? किनभने त्यो अशुद्धता, अपवित्रता आज उनीहरूको जीवनमा आइकनमा परमेश्वरले सहायता पुर्याउन सक्नु भएन। उहाँ सहायताको चट्टान हुनुहुन्छ। उहाँले घरिघरि प्रत्येक म तिमीलाई सहायता गर्छु, म तिमीलाई सहायता गर्छु। तर उहाँको सहायता यदि हामीले पाउनु हो भने हाम्रो जीवन कस्तो हुनुपर्ने रहेछ है, अधर्मदेखि टाढा है, अधर्मलाई मन नपराउने। जुन प्रकारले परमेश्वरले हाम्रो अधर्मलाई क्षमा गरिदिएको छ, हामी क्षमा पाए, अधर्मदेखि क्षमा पाएका लोकहरू आज हामी धर्मी जनहरू आज हामी के गर्नु भएको हुनुपर्छ, हामी बनेको हुनुपर्छ। र मात्र आज त्यो सहायता हामी के हुन सक्छौँ, पाउन सक्छौँ। हाम्रो अधर्मले गर्दाखेरि परमेश्वरको सहायतादेखि आज हामी के गर्न सक्छौँ, वञ्चित हामी हुन सक्छौँ। यसमा हाम्रो बडो होसियारीको साथ हाम्रो जीवनलाई के गर्नुपर्दछ, यापन गर्नुपर्छ। त्यसको बादमा के भयो है, परमेश्वरको सन्दुक खोसियो। अनि के भयो अरे, 5 अध्यायको 1 पदमा, पलिस्तीहरूले परमेश्वरको सन्दुक लगे र यसलाई एभेन एजेरबाट अस्दोतमा ल्याए है। एभेन एजेरको नाम फेरि दोस्रो चोटि त्यहाँनिर आएको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। अब एभेन एजेरबाट है, त्यहाँनिर परमेश्वर त्यो सहायताको ढुङ्गा त्यहाँ हुँदाहुँदै पनि है आज परमेश्वरले सहायता पुर्याउनु। किनभने मान्छे जातिरहेन, अशुद्ध भएथे, अधर्मी भएका थिए। अनि त्यसको बादमा के छ, यहाँनिर एभेनेजरबाट भइकन यहाँनिर अब त्यो सन्दुक जो पनि छ है, चोरेर लग्यो। अजदोतको नामको अर्थ नै चोरेर लानु रहेछ है। चोरेर अजदोतमा के गरे, पुर्याएको कुरा त्यहाँनिर हामी यसपालि देख्नु। यस कारण योबाट हामीले चेतावनी लिनुपर्छ। हामी एभेनेजरमा छौँ, एभेनेजरमा हामी सङ्गति गरिरहेका छौँ, एभेनेजर मण्डलीका हामी सदस्यहरू हौँ। एभेनेजरमा परमेश्वर हुन्छ र पनि, सहायताको ढुङ्गा त्यहाँ हुन्छ र पनि
आज के हुनसक्दा हामीले सहायता नपाउने रहेछ। हामीलाई थाहा हुनुपर्छ हाम्रो जीवन आज हामीले के हुनुपर्छ है, हामीले एकदमै सोच्नुपर्छ, जाँच्नुपर्छ कि आज मेरो जीवन परमेश्वरको उपस्थितिलाई लिएर रहने जीवन छ के छ, त्यो आर्क अफ गड, त्यो परमेश्वरको जो पनि सन्दुक छ कि आज त्यसलाई मैले मेरो जीवनमा सम्हालेर राख्न सकेको छु, के परमेश्वरको उपस्थितिलाई मैले मेरो जीवनमा लिएको छु। यदि परमेश्वरको उपस्थिति हाम्रो जीवनमा लिइकन हामी हिँड्छौँ भने, परमेश्वरको महिमालाई हाम्रो जीवनमा लिइकन हामी हिँडिरहेका छौँ भने मात्र आज परमेश्वरदेखि हामी के हुन सक्छौँ, सहायता पाउँ। यो कुरो थाहा भयो। यस कारण इजरायललाई परमेश्वरले किन एउटा लामो समयसम्म है, लामो समयसम्म परमेश्वरले आज त्यो उहाँलाई खोजिरहने, उहाँको निम्ति विलाप गर्ने उहाँले के गरिदिनु भयो भने एउटा अवस्था त्यहाँनिर के भयो, सृष्टि भयो। यद्यपि त्यहाँनिर यो सन्दुक आज यसपालि पलिस्तीको देशमा ल्याएपछि फेरि पलिस्तीको जग्गामा आज परमेश्वरको त्यहाँनिर जो पनि सन्दुकको त्यहाँनिर आदर भएन, मान भएन, जसले गर्दाखेरि आज के भयो, परमेश्वरले त्यहाँनिर महामारी ल्याइकन एउटा पछि अर्को, अर्को पछि अर्को महामारी ल्याइकन अन्तमा आज पलिस्तीहरूलाई यो कुरो थाहा भयो, हामीले परमेश्वरलाई, यो जीवित परमेश्वरलाई हाम्रो बिचमा हामीले राख्न सक्ने रहेछ। किन त उनीहरू त अन्य जातिहरू थिए, आज उनीहरू त अशुद्ध अपवित्र जातिहरू उनीहरू थिए। उनीहरूले आफैलाई है, उनीहरूले थाहा पाए हामी राख्न सक्दैनौँ यस्तो महान परमेश्वर, पवित्र परमेश्वरलाई। आज उहाँ क्रोधित हुनुभयो भने कसरी हामी विनाश हुन्छौँ, हामी महामारीमा पर्छौँ। यो कुरो थाहा भएर उनीहरूले के गर्छ है, सबै कुरो मिलाएर आज उनीहरूले त्यसलाई पठाइदिन्छ इजरायलमा। त्यो अब के गर्छ, त्यो सन्दुक अब आइपुग्छ। अब 7 अध्यायमा है, यो 5 अध्याय 6 अध्यायमा अब लेखेको कुराहरू हामी वर्णन गर्न सक्दैनौँ। अब 7 अध्यायको 1 पदमा आइपुगेपछि त्यहाँनिर त्यो सन्दुक कहाँनिर ल्याइयो, किर्जत यारिम भन्ने जग्गामा त्यहाँनिर सन्दुक के गर्यो, ल्याइयो। मानिसहरू आएर परमप्रभुको सन्दुकमाथि लगे र यसलाई डाँडामा अभिनादबको घरमा ल्याए अनि तिनका छोरा एलाजारलाई परमप्रभुको सन्दुकको देखरेख गर्न पवित्र गरे। इजरायललाई यो कुरो थाहा भयो है, त्यहाँनिर किर्जत यारिममा भएका भने त्यहाँनिर रहेका मानिसहरूलाई त्यो कुरो थाहा भयो। आज यो पवित्र परमेश्वरको जो पनि सन्दुक छ, यो सन्दुक लाएर पवित्रतामा मात्र आज यसलाई हामीले देखरेख गर्न सक्ने रहेछ, सम्हाल्न सक्ने रहेछ। अनि उनीहरूले के गर्छ, एलाजार भन्ने व्यक्तिलाई, एलाजारको नामको अर्थ चाहिँ रहेछ परमेश्वरलाई सहायता गर्ने, हेल्पर अफ गड है। कति राम्रो यहाँनिर अर्थ हामी पाउँछौँ। अनि आज परमप्रभुको सन्दुकको देखरेख गर्ने व्यक्ति यहाँनिर ऊ बनेको हामी देख्यौँ। तर त्यसलाई देखरेख गर्नको अगाडि उसलाई के गर्यो, पवित्र गरियो, उसलाई स्याङ्टिफाई गरे। पवित्र गरेपछि मात्रै आज उसले परमेश्वरको सन्दुकको आज के गर्न सक्यो, देखरेख गर्न सक्यो। तर त्यो समयमा इजरायलको अवस्था चाहिँ कस्तो थियो, यहाँनिर 2 पदमा के गर्छ बताएको हामी यहाँनिर देख्छौँ। अनि यस्तो भयो, सन्दुक किर्जत यारिममा रहेको दिनदेखि धेरै समय 20 वर्ष बित्यो। अनि इजरायलको सारा घरानाले परमप्रभुको पछि पछि विलाप गरे। आज उनीहरूले त्यो सहायता पाएन, उनीहरू हारे। आज पलिस्तीको डर भयमा आज उनीहरू रहेको छ, पलिस्तीको अधीनतामा आज उनीहरू के गर्छ, रहेको कुरा यहाँ हामी के हुन सक्छौँ, देख्न सक्छौँ। यस्तो समय उनीहरूले विलाप गर्दैछ, परमेश्वरलाई उनीहरूले खोज्न चाहन्छ, परमेश्वरलाई भेट्न चाहन्छ, परमेश्वरको साथमा मिलाप गर्न चाहन्छ, तर उनीहरूले सकेको थिएन। परमेश्वरले नै त्यो स्थिति ल्याइदियो। किन उहाँले एउटा व्यक्तिलाई उहाँले तयार गर्नुपर्ने थियो, जुन व्यक्तिले चाहिँ आज उनीहरूलाई अब सिकाउँछ कसरी चाहिँ हामी परमेश्वरको सहायतालाई आज हामी पाउन सक्छौँ है। जब हामीलाई शत्रुले आज आक्रमण गर्छ, जब हामी विभिन्न प्रकारको परिस्थितिमा जान्छौँ, जब कठिन परिस्थितिबाट भइकन हामी जान्छौँ, जब समस्याहरू भइकन हामी जान्छौँ, जब रोग बिमार भइकन हामी जान्छौँ, कसरी हामीले परमेश्वरको सहायतालाई पाउन सक्छौँ, एउटा सिकाउने व्यक्ति त्यहाँनिर आवश्यकता थियो। अनि त्यो व्यक्तिलाई परमेश्वरले के हुनु थियो, तयार गरिनु थियो। यस कारण 20 वर्षको समय अवधिभित्र परमेश्वरले एउटा व्यक्तिलाई उहाँले तयार गरिरहनु भएको थियो। अनि त्यो व्यक्ति चाहिँ शमुएल थियो। किन त्यो जब सन्दुक खोसियो नि, सन्दुक खोसिँदा त शमुएल एउटा सानो केटा थियो, हुनसक्छ 10-12 वर्ष के गरी थियो पुगेको थियो। अनि 20 वर्ष पश्चात शमुएल एउटा जवान है, एउटा परिपक्व व्यक्ति बनेको थियो। सानो हुँदाखेरि नै शमुएललाई भविष्यवक्ता भनेर के गरेको थियो, घोषणा गरेको। भविष्यवक्ताले मात्र आज परमेश्वरको कुराहरूलाई लिएर परमेश्वरको आज मण्डलीको निर्माणमा आज उनले के हुनसक्छ, सहायता पुर्याउन सक्छ। यसमा आज भविष्यवक्ता जसले परमेश्वरको इच्छालाई के हुनसक्छ, बुझ्न सक्छ, परमेश्वरको विचारलाई लिकन परमेश्वरको लोगर थाहा के हुनसक्छ, पुर्याउन सक्छ। यस्तो व्यक्तिलाई परमेश्वरले तयार गरे। शमुएललाई प्रभुले के हुन्थ्यो, तयार गरिरहनु भएको थियो। र शमुएल अब त्यो म्याच्युरिटीमा, त्यो परिपक्वतामा ऊ के गर्थ्यो, अब आएको थियो। एउटा जवान छ, मस्त जवान है, आज ऊ भएको छ। हुनसक्छ ऊ 30 है 25-30 वर्ष आज ऊ के गर्थ्यो समयमा आज पुगेको कुरा हामी यहाँनिर हिसाब किताब लगाउँदा हामी त्यो प्रकारले के हुन सक्छौँ, देख्न सक्छौँ। सानो केटा हुँदाखेरि त्यो सिलोमा ल्याइएको थियो है। त्यसको बाद यो सन्दुक खोसिने कुरा भयो है। त्यहाँदेखि यहाँनिर 20 वर्ष पश्चातको कुरामा ऊ 25-30 वर्ष पुगेको एउटा मस्त जवान अवस्थामा, तर परमेश्वरको कुराहरूलाई आज बताउन सक्ने, परमेश्वरको कुराहरूलाई लिन सक्ने त्यो समयमा नै आज त्यो ट्रेनिङ तालिम आज उसले के थियो, पाएको थियो। परमेश्वरको घरमा बस्दाखेरि आज उसले परमेश्वरको कुराहरूलाई कुन प्रकारले जान
एलीले उसलाई सिकाएको थियो के भन्नु पर्थ्यो जब परमेश्वर बोल्थे, प्रभु भन्नुहोस्, तपाईँको दासले के गरेछ सुनिरहेको छ। कति मिठो कुरा छ, स्पिक लर्ड, प्रभु भन्नुहोस्। प्रभु हामीसँग बोल्नुहुन्छ, प्रभुले हामीलाई उहाँको कुराहरू बताउनुहुन्छ। यसो समुएललाई प्रभुले यस प्रकारले तयार उहाँले गरिरहनु भएको थियो। अनि समुएल ठिक समयमा अब तयार भएपछि अब उसले के गर्छ है, अब मान्छेलाई भन्छ, अब पलिस्तीले हामीमाथि राज्य गरिरहेको छ, उनीहरूलाई आज हामीले के गर्नुपर्छ है, उनीहरूसँग लडाइँ गरेर उनीहरूमाथि हामी विजय हामीले प्राप्त गर्नुपर्छ। अब तिमीले के गर्नु है, यहाँनिर समुएलले 7 अध्यायको 5 पदमा, अनि समुएलले भने सारा इजरायललाई मिस्पेमा भेला गर है, मिस्पामा के गर, अब तिमीहरूले भेला गर र म तिमीहरूका निम्ति परमप्रभुलाई प्रार्थना गरिदिनेछु। अनि उनीहरू मिस्पेमा भेला भए। मिस्पे भन्ने जो पनि जग्गा छ, यो मिस्पेको नामको अर्थ चाहिँ वाच टावर है। वाच टावर भनेको चाहिँ है, त्यहाँनिर केही कुरो भइरहेछ, घटनाहरू, एउटा अल्गो धरहरा त्यहाँनिर हुन्थ्यो, त्यो धरहराबाट माथि चढेर है कहाँ कहाँ के भइरहेछ सबै कुराहरू एकदमै उनीहरूले के गर्नु पर्थ्यो, हेर्नु पर्थ्यो। त्यो पहरेदारले के गर्थ्यो, त्यहाँनिर हेर्थ्यो, वाचम्यानले त्यहाँनिर के गर्थ्यो, हेर्थ्यो, अनि हेरेर चाल पाउँथ्यो कहाँनिर के कमी छ, कहाँनिर घटी छ, उसले के गर्थ्यो, त्यहाँनिर सबै कुरो खबर दिन्थ्यो। अनि खबर गरेर सबै ठिकठाक भएपछि है आज उनीहरू यो प्रकारले त्यो देशको सुरक्षा त्यहाँनिर त्यो वाच टावरमा बस्ने वाचम्यानद्वारा आज के गर्थ्यो भने, यस कारण परमेश्वरले है यहाँनिर समुएलले के गर्छ, सबै इजरायलको घरलाई तिमीहरू अब मिस्पामा भेला हुनुपर्छ। मिस्पामा आएर तिमीलाई आफूलाई वाच गर्नु, अङ्ग्रेजीमा यो वाच शब्द जो पनि छ, यो वाचले चाहिँ निहालेर हेर्नु है। वाच शब्दको अर्को अर्थ हुन्छ निहालेर हेर्नु। अब तिमीले आफूलाई निहालेर आफ्नो जीवनलाई तिमीले जाँच, अब तिमीले ठिकठाक गर्नु छ, परमेश्वरसँग तिमीले अब भेट गर्नुपर्छ, परमेश्वरसँग मिलाप गर्नुपर्छ। न मात्र तिमीले सहायता, न त तिमीहरू हारको जीवन व्यतीत गरेर अब बिलाप मात्रै तिमीहरू गरिरहन्छ, तिमीहरू शोकमा नै आज रहिरहन्छ। अब यो तिमीहरूको यो परिवर्तन, यो शोक त अब परिवर्तन भएर आनन्दमा परिवर्तन हुनुपर्छ, विजयी जीवन तिमीले यापन गर्नु हासिल गर्नुपर्छ। यस कारण अब समयले के गर्छ है, यस कारण उनीहरूलाई मिस्पामा भेला, मिस्पामा आज प्रभुका लोकहरू त्यहाँनिर जतिजना छ इजरायल सबै भेला भए अरे है, सारा इजरायली त्यहाँनिर के भए भेला भएर, अनि भेला भएर उनीहरूले आफ्नो जीवनलाई के गरे जाँचे। समुएलले उनीहरूलाई भने 3 पदमा यहाँनिर है बीच भागमा लेखेको छ, समुएलले इजरायलको सारा घरानालाई यसो भने, तिमीहरू आफ्ना सारा हृदयले परमप्रभु कहाँ फर्कन्छौ भने है, त्यहाँनिर बीच भागमा परमप्रभुका निम्ति आफ्नो हृदय तयार पार, उहाँको मात्र सेवा गर, र मात्र तिमीहरूले परमेश्वरबाट सहायता पाउँछ, र मात्र तिमीहरू विजय बन्न सक्छ। उसले प्रभुको लोकलाई है आज आफ्नो जीवनलाई जाँच्नका निम्ति भन्छ, वाच, तिमीहरू आफूलाई जाँच, तिमीहरू यहाँ वाच टावरमा आएका छौ, तिमीहरू मिस्पामा अब आएका छौ, मिस्पामा आएर तिमीले आफ्नो जीवनलाई के गर्नुपर्छ, अब जाँच्नुपर्छ, तिमीले सबै कुरो ठिकठाक गर्नुपर्छ। अनि उसले एउटा उपवास घोषणा त्यहाँनिर गर्छ है, यहाँनिर 7 अध्यायको 5 पदमा 6 पदमा लेखेको छ। अनि त्यस दिन उपवास बसेर, उपवासले चाहिँ जहिले पनि है आज प्रस्ताव गर्ने कुरालाई बताउँछ, हृदय तिमीले प्रस्ताव गरे है। यहाँनिर योएलको किताबमा यो हामी अलिक छिटो गरिकन हामी एकदम भन्ने कोसिस हामी गरिरहेका छौँ है। योएलको किताब 2 अध्यायमा, योएलको किताब 2 अध्यायमा यहाँ हामी यस प्रकार लेखेको छ, 12 पदमा रहेछ, योएलको किताब 2 अध्यायको 12 पदमा। यसकारण अहिले पनि परमप्रभु भन्नुहुन्छ, परमप्रभुले भन्नुहुँदैछ, उपवास बस्दै हृदय र विलाप गर्दै तिमीहरू आफ्नो सम्पूर्ण हृदयले म कहाँ फर्क, अनि आफ्ना वस्त्रहरू होइन तर आफ्नो हृदयहरू च्यात, र परमप्रभु आफ्नो परमेश्वर कहाँ फर्क, किनभने उहाँ दयालु, अनुग्रहकारी, रिसाउन ढिलो, अति करुणामय हुनुहुन्छ। आज उपवास बसेर उनले प्रस्ताव गरे। अनि यहाँनिर प्रस्ताव गरेको कुरा हामी के हुन सक्छौँ, इजरायलले आफ्नो जीवनलाई जाँचे, हो रहेछ। आज हाम्रो दुष्टता कारणले गर्दाखेरि, हाम्रो अधर्मको कारणले गर्दाखेरि आज हामीले परमेश्वरको सहायता हामीले नपाए खण्डमा हामी शत्रुले हामीमाथि आक्रमण गर्दा हामी हार्यौँ, हामी विजय हुन सकेनौँ। अब उनीहरूले के गर्छ है, यहाँनिर 7 अध्यायको 6 पदमा परमप्रभुको समक्ष उनीहरूले भन्छ, हामीहरूले परमप्रभुको विरुद्धमा पाप गरेका छौँ। उनीहरूले आफ्नो पापदेखि के गर्छ, माने प्रस्ताव उनीहरूले गर्छ। यो प्रस्तावको जीवनले गर्दाखेरि अब के हुन्छ, त्यहाँनिर परमेश्वर अब त्यहाँनिर आउनुहुन्छ। यिनीहरू प्रस्ताव गरे, अब यिनीहरूको बिचमा आउँछु, यिनीहरूले आफूलाई शुद्ध बनाएको छ, म अब आउँछु, यिनीहरूलाई सहायता पुर्याउँछु। अनि परमेश्वरले के गर्नु अरे, सहायता। उनीहरू मिस्पामा भेला भएको छ भन्दाखेरि पलिस्तीहरू त्यहाँनिर के गरे अरे, आए अरे, अनि उनीहरूलाई के गरे अरे, आक्रमण गरे अरे। अनि समुएलले चाहिँ प्रार्थना गरे, समुएललाई त्यो लोकहरूले पनि तपाईँले प्रार्थना गरिदिइरहनुहोस् है। अनि यहाँनिर 9 पदको अन्तिम भागमा लेख्छ, परमप्रभुले तिनको प्रार्थना सुन्नुभयो। समुएलले गरेको प्रार्थना, इजरायलले गरेको प्रार्थनाले प्रभुले सुन्नुभयो। उनीहरूको पाप उनीहरूले माफ मागिरहेको थिए, प्रस्ताव गरिरहेको थिए, प्रभुले उनीहरूलाई क्षमा गरिदिनु भयो। आफ्नो जन फेरि पनि उहाँले स्वीकार गर्नुभयो। उनीहरू परमप्रभुतिर उनीहरूले के गरे, फर्के है। अब के भन्छ यहाँनिर 10 पदमा लेखेको छ है, जब समुएलले त्यो होम बलि चढाइरहेका थिए तब पलिस्तीहरूले इजरायलको विरुद्धमा लडाइँ गर्न नजिक आए,
तर त्यस दिन परमप्रभु ठुलो गर्जनले पलिस्तीहरूमाथि गर्जनु भयो र तिनीहरूलाई अत्याउनु भयो अनि तिनीहरू इजरायलको सामु हारे। अन्त प्रभुले विजयी त्यहाँनिर के गर्नुभयो दिनुभएको कुरालाई हामी के हुन सक्छौँ देख्न। कति महान हाम्रो प्रभु हुनुहुन्छ। उहाँले आज हाम्रो जीवनलाई हेर्नुहुन्छ। आज हाम्रो जीवनलाई हामीले जाँचिकन प्रभुतिर हामी फर्क्यौँ भने उहाँको मात्र सेवा हामीले गऱ्यौँ भने यहाँनिर है 7 पदमा 7 अध्यायको 4 पदमा लेख्छ, तब इजरायलीहरूले बाल देवताहरू र अस्तारत देवीलाई हटाइदिए र परमप्रभुको मात्र उनीहरूले सेवा गरे। एउटा निर्णय उनीहरूले लिए, एउटा डिसिसन उनीहरूले त्यो वाच टावरमा बसिकन आज त्यो मिस्पामा बसिकन उनीहरूले एउटा निर्णय के गरेका थिए लिएका थिए। के निर्णय लिएका थिए त्यो कुरो हामी अलिकति तल आइकन हामी के हुन सक्छौँ देख्न सक्छौँ। परमप्रभुले आज के गर्नुभयो है आज यसकोले सहायता पुर्याउनु भयो। शत्रुहरूलाई उहाँले हार के गर्नुभयो खुवाउनु भयो 11 पदमा। अनि इजरायलका मानिसहरू मिस्पेबाट निस्के अनि पलिस्तीलाई पिछा गरे र बेतकारसम्म आइन पुगेन्सम्म तिनीहरूलाई प्रहार गरे, मार्दै गए उनीहरू विजय प्राप्त गर्दै गए। 12 पदमा आइकन भन्छ, तब समूहले एउटा ढुङ्गा लिए र त्यो मिस्पे र सेनको बिचमा खडा गरे र यसो भन्दै त्यसको नाम एबेनेजर राखे, यहाँसम्म परमप्रभुले हामीलाई सहायता गर्नु। एबेनेजर परमेश्वरले हामीलाई सहायता यहाँसम्म गर्नुभयो। सहायताको ढुङ्गा त्यहाँनिर के भयो स्थापित भएछ। त्यो सहायताको ढुङ्गा उनीहरूले सहायता पाएर शत्रुमाथि उनीहरूले विजय प्राप्त किनभने मिस्पामा रहँदा उनीहरूले आफ्नो जीवनलाई जाँचे एउटा निर्णय उनीहरूले लिएका थिए। अनि त्यो निर्णय उनीहरूको निशाना के छ, कुन उद्देश्य लिकन आज उनीहरूले यसको अब शत्रुमाथि उनीहरू जाइ लागे। उनले के प्रकारका आज निर्णय आज उनीहरूले गरेका थिए, प्रण आज उनीहरूले गरेका थिए। त्यो कुरो हामी यहाँनिर सेन भन्ने जो पनि जग्गा छ यो सेनको नामको अर्थमा हामी पाउँछौँ। उनले विजय प्राप्त गर्दै गए। अझ उनीहरूलाई कहाँसम्म पुग्नु छ, सेनसम्म पुग्नु छ। सेनसम्म आज उनीहरूले के हुनु छ पलिस्तीलाई खेद्दै जानु छ। परमेश्वरको राज्यको विस्तार आज उनीहरूलाई गर्नु छ। परमेश्वरको मण्डलीमा आज उनीहरूले उन्नति ल्याउनु परेको छ। उनले एउटा निर्णय गरे हामी सेनसम्म पुगिकन हामी के गर्छौँ है उनीहरूलाई सम्पूर्ण प्रकारले परास्त गरिकन परमेश्वरले जुन उद्देश्य लिकन आज हामीलाई विजय दिनुभएछ त्यो उद्देश्यलाई हामी पुरा गर्ने रहेछ। सेनको नामको अर्थ 3वटा रहेछ है। कति मिठो कुरा हामी त्यहाँनिर पाउँछौँ। एउटा सेनको नामको अर्थ चाहिँ दाँत रहेछ। दाँत क्या है, यो दाँत सुन्दाखेरि त दाँत अझ तिनीहरूले एउटा निशाना बनाए हामी दाँत अरे के हो यो दाँत है हामी यसलाई हामी पाउँछौँ। यो दाँतले चाहिँ एउटा हतियारलाई के गर्दो रहेछ बताउँदो रहेछ है। आउनुहोस् यसलाई हामी यहाँनिर यसाया किताब अघि हामीले पढेको जग्गामा यसाया किताब 41 अध्यायमा हामी त्यहाँनिर पाउँछौँ है। यहाँनिर परमेश्वरले एउटा हतियार आज हामीलाई दाँत जस्तो हतियार उहाँले बनाइकन आज शत्रुमाथि उहाँले विजय हामीले यसमा त्यो निर्णय आज उनीहरूले मिस्पेमा आइकन आफ्नो जीवनलाई उनीहरूले जाँचिकन है उनीहरूले यस प्रकारले यो निर्णय लिएको कुरा हामी के हुन सक्दछौँ देख्न सक्छौँ। 41 अध्यायको यहाँनिर 15 पदमा है 41 अध्यायको 15 पद, हेर म तिमीलाई एउटा नयाँ दाँतहरू भएका धारिलो झाँट्ने हतियार बनाउनेछ। आज प्रभुले हामीलाई विजय दिनको निम्ति आज यसको एउटा हतियार बनाइकन है दाँत नयाँ दाँतहरू भएका त्यो हतियारले शत्रुलाई के गर्छ धुलो पिटो यहाँ के लेखेको छ है तिनीलाई झाट्ने छ अरे, पिटेर धुलो पार्ने छ अरे, भुस्सेर तुल्याउने छ अरे, बत्ताउने छ अरे, उडाएर लैजाने तित्तर बित्तर भयो। यस्तो प्रकारको सामर्थ्य हतियार पनि उनीहरूले निर्णय गरे प्रभु हामी तपाईँको निम्ति अब हतियार बनिकन हामी जिउन चाहन्छौँ। मिस्पामा जब हामी प्रस्ताव गर्छौँ हाम्रो जीवनलाई जाँचिकन प्रस्ताव गर्छ परमेश्वरको सहायता जब हामी पाउँछौँ आज हामीले एउटा नयाँ हतियार परमेश्वरको निम्ति बनिकन हामीलाई जिउनु यो एउटा निर्णय हामीले लिनुपर्छ। आजको दिन यो कुरा छ परमेश्वरबाट सहायता हामी पाउँछौँ निश्चय नै, तर हामी उहाँको निम्ति के हुनुपर्छ एउटा नयाँ हतियार बनिकन है लाग्ने हतियार बनिकन उहाँको निम्ति प्रयोगमा आउँछ। अनि उहाँको निम्ति आज हामीले शैतानका है शत्रुका हमला आक्रमणलाई माथि विजय पाइकन परमेश्वरको राज्यको विस्तार मण्डलीको उन्नति वृद्धि आज हामीलाई के हुनुपर्छ र परमेश्वर आफ्नो सेवाको निम्ति उहाँले हामीलाई प्रयोगमा उहाँले ल्याउन चाहनुहुन्छ। अर्को यहाँनिर है त्यो सेनको नामको अर्थ रहेछ हात्ती दाँत, आइभोरी भन्छ नि है हात्ती दाँत। हात्ती दाँतले चाहिँ एउटा राजदरबारलाई एउटा प्यालेसलाई के गर्दछ बताउँदो रहेछ। आउनुहोस् यो हामी भजन सङ्ग्रह किताब 45 अध्यायमा यो कुरालाई हामी के हुन सक्छौँ पाउन सक्छौँ। भजन सङ्ग्रह किताब 45 अध्यायमा है 45 अध्यायको यहाँनिर हामी कहाँ पाउँछौँ भने 8 पदमा हामी पाउँछौँ। 45 अध्यायको 8 पदमा भजन सङ्ग्रह किताब, तपाईँका सबै वस्त्रहरूबाट गन्धरस अगरु र तेजपातको सुगन्ध महकिन्छ हस्ती हाडका अर्थात् हात्ती दाँतको महलहरूबाट। हात्ती दाँतले एउटा महललाई एउटा राजदरबारलाई बताउँछ। आज हामी राजदरबारका लोगहरू आज प्यालेसमा रहने लोगहरू हामी राजाहरू हौँ। उनीहरूले त्यो निर्णयले हामी त्यो राजदरबारमा बसिकन आज परमेश्वरको महिमा निम्ति आज हामी के गर्नेछौँ जिउनेछौँ। आज प्रभुले हामी त्यो महल त आज तयार गर्नु छ। हामी चाहिँ यूहन्ना किताब 14 1-2 पदमा पाउँछ नि, तिम्रो घमण्ड तिम्रो निराश नभए मैले तिमीहरूको निम्ति एउटा जग्गा तयार गर्नु गइरहेछु। कहाँनिर मेरो पिताको घरमा थुप्रो महलहरू छ,
त्यो महलहरू सजाउन निम्ति त्यो हात्ती दाँतले बनाउनको निम्ति भनेको होला नि प्रभुले है। यति सुन्दर प्रकारले प्रभुले तयार गरिरहनुहुन्छ। त्यो महलमा बैकन बस्ने राजाहरू हामी हौँ। आज परमेश्वर यस प्रकारको अवस्थामा आज हामीलाई उहाँले के गर्न चाहनुभएको छ, ल्याउन चाहनुभएको छ है। हामी हात्ती दाँतले यस प्रकारले राजदरबारलाई, हामी राजदरबारमा रहने लोकहरू, अर्को यो हात्ती दाँतले अर्को के बताउँदो रहेछ, आज सिंहासनलाई पनि के गर्दो रहेछ, बताउँदो रहेछ। पहिलो राजा किताब है, पहिलो राजा किताब 10 अध्यायको यहाँनिर हामी कहाँ पाउँछौँ भने 18 पदमा रहेछ, 18 पदमा। अनि राजाले हात्ती दाँतको एउटा ठुलो सिंहासन बनाए है, ठुलो सिंहासन बनाए। कति मिठो कुरा हामी पाउँछौँ। आज हामीले यो निर्णय हामीले लिनु, जब हामी प्रस्ताव गर्छौँ मिसमा आइकन हाम्रो जीवनलाई जाँचिकन हामी प्रभुको जन्म हामी जब आउँछौँ, हामीले एउटा म आज परमेश्वरको निम्ति है, परमेश्वरको जुन सिंहासन छ त्यो सिंहासनमा बस्ने लायकको व्यक्ति म आफूलाई बनाउँछु। अनि परमेश्वरको वचनले के लेखेको छ, प्रकाश किताब 3 अध्यायको 21 पदमा होइन है, प्रकाश किताब 3 अध्यायको 21 पदमा त्यहाँ के लेखेको छ है, आज जसले जय पाउँछ त्यसलाई म मेरो सिंहासनमा के गर्नेछु, बस्न दिनेछु। प्रभुको साथमा बसिकन राजदरबारमा रहिकन आज राज्य गर्ने लोकहरू आज प्रभुले हामीलाई बनाइकन उहाँको महिमा आज हाम्रो जिन्दगीमा उहाँले के गर्न चाहनुभएको छ, लिन चाहनुभएको छ। अनि तेस्रो अर्थ रहेछ बदली हुनु, चेन्ज है। एउटा बदली भए त्यहाँनिर हाम्रो जीवनमा आउनुपर्छ। अब हामीले है हाम्रो जीवनमा जो पनि आज है, आज जब पनि प्रस्ताव हामीले गर्छौँ, अब प्रभुको सेवा हामी गर्छौँ, प्रभुको निम्ति हामी जिउँछौँ, प्रभुको सिंहासनमा बस्ने है, उहाँको राजदरबारलाई, उहाँको मण्डलीलाई उन्नति वृद्धिमा ल्याउने आज हामी बन्छौँ, एउटा विजय हामी बन्छौँ, जय पाउने लोकहरू हामी बन्छौँ, उहाँको निम्ति एउटा हतियार बनिकन हामी प्रयोगमा आउँछौँ, हामी भन्छौँ। एउटा चेन्ज त्यहाँनिर हाम्रो जीवनमा के गर्नुपर्छ, आउनु, एउटा परिवर्तन आउनु। यो परिवर्तनले चाहिँ, यो चेन्जले चाहिँ, बदली वाइले चाहिँ त्यो महिमालाई के गर्छ, बताउँछ। त्यो ग्लोरीसम्म आज हामी के हुँदै जानुपर्छ, चेन्ज हुँदै जानुपर्छ। त्यो महिमासम्म हामी के हुँदै जानुपर्छ, बदलिनु। त्यो महिमामा पुग्नुको अर्थ प्रभुको जो पनि रूप छ त्यो रूप हाम्रो जीवनमा के गर्नु, आउनु। प्रभुको जो पनि स्वभाव छ, प्रभुको जो पनि गुण छ त्यो गुणमा आज हामी आउनु। दोस्रो कोरिन्थी किताब 3 अध्यायको है, दोस्रो कोरिन्थी किताब 3 अध्यायको 18 पदले यो कुरो के गर्छ, बताउँछ। दोस्रो कोरिन्थी किताब 3 अध्यायको 18 पदले, तर नढाकिएको चेहराले प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सधैँ त्यही रूपमा बदलिँदै जान्छ। चेन्ज हाम्रो जीवन। यो निर्णय आज हामीलाई के गर्नु परेको छ, लिनु परेको छ। म प्रभुको निम्ति एउटा नयाँ हतियार बनिकन उहाँको राजदरबारमा, उहाँको सिंहासनमा बस्ने लायकको आफूलाई बनाउँदै जयको जीवन लिकन उहाँको राजदरबारलाई अझै सुन्दर बनाउने, उहाँको राजदरबार अर्थात् उहाँको मण्डलीलाई अझै सुन्दर बनाउने, अझै उन्नतशील बनाउने, प्रगतिशील बनाउने यो एउटा निर्णय आज हामीले के गर्नुपर्छ, लिनु परेछ। र उहाँका साथमा रहिकन है सारा है आज संसारमाथि राज्य गर्ने प्रभुले आज हामीलाई यो अधिकार उहाँले दिन चाहनुभएछ। यो पैतृक सम्पत्ति प्रभुले आज हामीले राखिदिनु भएछ। यसमा उहाँको जो हुने महिमा छ, उहाँ जस्तो पराक्रमी हुनुहुन्छ, उहाँ जस्तो सामर्थ्य हुनुहुन्छ, उहाँ जस्तो धर्मी हुनुहुन्छ, उहाँ जस्तो न्यायी हुनुहुन्छ, उहाँ जस्तो नम्र हुनुहुन्छ, उहाँ जस्तो दीन हुनुहुन्छ, त्यो स्वभावलाई हाम्रो जीवनमा लिकन प्रभु जस्तो हुन्छ त्यस्तै हामी बनिकन उहाँको आगमनको बाटो हेर्दै हामी के हुनेछौँ, जिउनेछौँ। यसमा हाम्रो नेत्र जहिले पनि प्रभुतिर के गर्नुपर्छ, यो चेन्ज हाम्रो जीवनमा आउनको निम्ति क्या है हामी के हुनुपर्छ अरे, सधैँ नै उहाँको चेहरालाई हामीले के गर्नुपर्छ अरे, हेरिरहनुपर्छ। उहाँ आइरहनु भएको है त्यो जग्गालाई हामीले के गर्नुपर्छ, हामी कुन प्रकारले हाम्रो जीवनलाई यापन गर्नुपर्छ। यहाँनिर फिलिपीको किताब 3 अध्यायको 20 अनि 21 पदमा लेख्छ। फिलिपी किताब 3 अध्यायको 20 अनि 21 पदमा, किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट हामी पनि मुक्तिदाता प्रभु यीशु ख्रीष्टको बाटो हेर्दछौँ, जसले जुन प्रभावशाली कार्यद्वारा सबै कुरा आफ्नो बसमा पार्न सक्नुहुन्छ, त्यही कार्यअनुसार उहाँले हाम्रो दिनहीन शरीरलाई बदली गरिदिनु हुनेछ र यो उहाँको महिमापूर्ण शरीर जस्तै बनाइनेछ। प्रभुलाई हामीले के गर्नुपर्छ अरे, हेरिरहनु। हाम्रो उद्धारकर्ता अब आइरहनु भएछ, अब यो समय नजिक छ। अब प्रभुको आगमन एकदमै नजिक। यस्तो घटनाहरूले अब बताइरहेछ प्रभु अब चाँडै के हुन्छ, आउनुहुन्छ। हामीले उहाँलाई हेर्दै हेर्दै है त्यो रूपमा हामी के हुँदै जानुपर्छ अरे, बदलिँदै। एउटा निर्णय आज हामीले गर्नु परेको छ है, कस्तो खालको जीवन आज हामीले व्यतीत गर्नुपर्छ, कस्तो खालको चेन्ज हाम्रो जीवनमा आउनुपर्छ। हामी छोटकरीमा अलिकति कुरा हामी के गर्छौँ, सबभन्दा पहिला हाम्रो जीवनमा आउनुपर्ने चेन्ज जो पनि छ यो चाहिँ छुटकारा र उद्धारको जीवन आज हाम्रो जीवनमा के गर्नुपर्छ, देखा पर्नुपर्छ है। यसको निम्ति आज हामीले प्रार्थना गर्छौँ, प्रभु मलाई तपाईँले सहायता गर्नुहोस्। एउटा व्यक्तिले यस प्रकारले प्रार्थना गरेको, बिन्ती गरेको कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। हामीले सबै पोइन्ट हेर्नु पर्ने त साह्रो हामी नसक्ने रहेछौँ है, तर यो एउटा पोइन्ट हामी हेर्छौँ है, एक दुईवटा कुराहरू हामी हेरिकन हामी सक्ने कोसिस गर्छौँ। 9 अध्यायको मर्कुस किताब 9 अध्यायमा है, मर्कुस किताब 9 अध्यायमा यहाँनिर हामी एउटा व्यक्तिले यहाँनिर प्रार्थना गरिरहेको कुरा यहाँ हामी के हुन सक्छौँ, देख्न सक्छौँ। त्यो व्यक्तिले के प्रार्थना गर्दैछ यहाँनिर आउनुहोस् त। 9 अध्यायको 22 पदमा रहेछ। अनि यसलाई नाश पार्नलाई
त्यसले यसलाई घरिघरि आगोमा र पानीमा फालेको छ। तर तपाईँले केही गर्न सक्नुहुन्छ भने हामीमाथि दया राख्नुहोस् अनि हामीलाई सहायता गर्नुहोस्। है, सहायता, प्रभुको सहायता उसले मागे। के को निम्ति सहायता मागेको छ? छुटकाराको निम्ति। उसको छोरा जो पनि छ आज अशुद्ध आत्माले यस्तो प्रकारले आज सताइरहेको अवस्थामा, है, यहाँनिर उसले के गर्छ अरे, कोही बेला पक्रन्छ अरे, कोही बेला पछाडि दिन्छ अरे, कोही बेला आज लडीबुडी गराउँछ अरे, मडार मुडुर पार्छ अरे। आज शैतानको बन्धनमा रहेका लोगहरू, है, आज त्यो अवस्थामा कहिलेसम्म रहिरहने? प्रभुको लोगहरू कहिलेसम्म आज त्यो प्रकारको बन्धनमा रहिरहने? कस्तो कस्तो प्रकारले शैतानले आज के गरेछ? आक्रमण गरेछ। शरीरले आज हामीलाई, संसारले आज हामीलाई के गर्छ? आक्रमण, हामीलाई बाँध्न खोज्छ, हामीलाई लडाउन खोज्छ, हामीलाई पछार्न खोज्छ। आज त्यसदेखि हामीलाई छुटकारा चाहेको छ। एउटा चेन्ज हाम्रो जीवनमा आउनुपर्छ। यो चेन्ज प्रभुले आज हाम्रो जीवनमा चाहनुहुन्छ। अनि उद्धारको निम्ति, प्रभुले सहायता गर्ने निम्ति उहाँ सधैँ नै के हुन्छ? तयार हुनुहुन्छ। दोस्रो कोरिन्थी 2 अध्यायमा, है, यो कुरो यहाँले लेखेको हामी पाउन सक्छौँ। उद्धारको निम्ति सहायता। आज हामीले प्रभुलाई यो माग आज हामीले के गर्नुपर्छ? गर्नुपर्छ। हामी कोही आज उद्धार हामीले पाएको छैनौँ भने अहिलेको परिस्थितिले आज हामीलाई उहाँलाई पुकार्ने बनाओस्। प्रभु ममाथि दया गर्नुहोस्, मलाई तपाईँले त्यो उद्धार दिनुहोस्, मुक्ति दिनुहोस्। प्रार्थना गर्न सक्नुहोस्। अहिले नै प्रार्थना। हाम्रो छोराछोरीहरू छन् आज, है, कटेजमा बसिरहनु। कतिजनाको यहाँ कोठारमा मैले देख्दैछु, है, आज के गरेछ, है, हाम्रा नानीहरू बसिरहेको छ। नानीहरू, अहिलेको यो समयले आज हामीलाई बताउँदैछ अब प्रभु चाँडै आउनुहुन्छ। हामीले उद्धार पाउनुपर्छ त, है। त्यो चेन्ज हाम्रो जीवनमा प्रस्ताव गर्नुपर्छ, है। प्रभुलाई हामीले माने, हाम्रो पाप मानिनुपर्छ। प्रभु मेरो पापलाई तपाईँले क्षमा गरिदिनु, मलाई तपाईँले उद्धार दिनुहोस्। उद्धारको निम्ति हामीले परमेश्वरलाई परमेश्वर हामीलाई के गर्नुहुन्छ अरे? सहायता गर्नुहुन्छ अरे। कति मिठो कुरा छ, है। दोस्रो कोरिन्थी किताब 6 अध्यायको 2 पदमा, किनभने उहाँ भन्नुहुन्छ, कृपा दृष्टिको समयमा मैले तिम्रो सुनेको छु र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेको छु। हेर्नुहोस्, मुक्तिको निम्ति प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। तयार हुनुहुन्छ? कहाँ हुनुहुन्छ? कोठामा, है। भोलि प्रभुको दासहरू गइकन तिमीहरूलाई बताउँछ, है, अब उद्धार पाउनुहुन्छ। उद्धार वचन सुने होइन, है, उद्धार मुक्ति पाउनुपर्छ र मात्र प्रभुले हामीलाई सहायता गर्छ नि, है। हामीलाई पढाइमा सहायता गर्छ, हामीलाई उन्नति गराउँछ। यो प्रकारले, है, आज के गर्नुपर्छ? यो भिजिटिङको सेवकारद्वारा आज कसले उद्धार मुक्ति पाएको छैन? आउँछ है भोलिदेखि प्रभुको दासहरू घर घरमा आइकन सोध्छ नि, है, मुक्ति पाउनुपर्छ, उद्धार पाउनुपर्छ। ल, यो निर्णय आज हामीले के गर्नुपर्छ? गर्नु। सबभन्दा पहिलो जो पनि छ, है, आज उद्धारको निम्ति सहायता हामीले प्रभुदेखि के गर्नुपर्छ? माग्नु। यो बदलाव आज हाम्रो जीवनमा के गर्नुपर्छ? आउनुपर्छ। दोस्रो कुरा, हाम्रो जीवनमा एउटा सन्तुष्टता, तृप्ति भन्ने कुरा आज हामीले के गर्नुपर्छ? पाउनुपर्छ, है। यसको निम्ति हामीले प्रार्थना गर्नुपर्छ, प्रभुलाई सहायता माग्नुपर्छ। यो सहायता प्रभुले के गर्नुहुन्छ? एउटा सन्तुष्टताको जीवनको निम्ति, तृप्तिको जीवन। हामी आज तृप्त भएका छैनौँ। हामी कुन प्रकारको अवस्थामा हामी रहिरहेका छौँ? तर यदि हामीले प्रभुलाई प्रार्थना गऱ्यौँ भने, प्रभु मलाई तपाईँको त्यो घरको, है, तपाईँको घरमा भएको त्यो रोटी अलिकति भए तपाईँ दिनुहोस् न मलाई, है, त्यसमा म तृप्त हुन चाहन्छु भनेको नि यहाँनिर एउटा स्त्रीले प्रार्थना गरेको कुरा हामी मत्ती किताबमा हामी त्यो कुरो के हुन सक्छौँ? पाउन सक्छौँ, है। त्यहाँदेखि उसले 15 अध्यायमा, मत्ती किताब 15 अध्यायमा, है, 15 अध्यायमा त्यहाँनिर लेखेको कुरा हामी पाउन सक्छौँ। उसले यसरी प्रार्थना यहाँनिर गरिरहेको छ। यहाँनिर, है, उसको छोरी पनि आज बिमार भएको अवस्थामा थियो। त्यहाँनिर प्रभुले के भन्छ, है, यहाँनिर, है, उसलाई यस प्रकारले भनिरहेछ। पछि गइकन, प्रभु ममाथि दया राख्नुहोस्, हे प्रभु दाउदका पुत्र, है, 22-15 यस प्रकारले भनेको कुरा हामी पाउनु। मेरो छोरीलाई दुष्ट आत्माले नराम्रो गरी पक्रेको छ। त्यसमा त प्रभुले के भन्छ? उहाँ त इजरायलको घरानाको निम्ति पो आएको त। इजरायलको घरानालाई रोटी दिन निम्ति उहाँ आउनुभएको। कहाँ त्यो रोटी लगेर अरूलाई दिने? प्रभुले यस प्रकारले भन्छ, है, यहाँनिर 24 पदमा, इजरायलको घरानाका हराएका भेडाहरू। त्यसको बादमा, है, यहाँनिर 26 पदमा आइकन नानीहरूको रोटी, है, यसको रोटी दिएर तृप्ति दिने उहाँ कसको निम्ति आउनुभयो? इजरायलको निम्ति उहाँ आउनुभएको। तर त्यो स्त्रीले के भन्छ, है, 27 पदमा, ज्यू प्रभु, तर कुकुरहरूले पनि त आफ्ना मालिकहरूको टेबलबाट खसेका टुक्राहरूबाट खान्छन्, है, भने यहाँ त्यसको अगाडि माथिपट्टि उसले प्रभुलाई बिन्ती। 25 पदमा, तब ऊ आई र यसो भन्दै उहाँलाई दण्डवत गरे, प्रभु मलाई सहायता गर्नुहोस्। उसले त्यो पुकार गरे, प्रार्थना गरे। हामीले प्रार्थना सबभन्दा पहिला के को निम्ति प्रार्थना गर्नुपर्छ? उद्धारको निम्ति। प्रभु सहायता गर्नुहोस्, मैले उद्धार पाएको छैन, मलाई तपाईँले उद्धार दिनुहोस्, छुटकारा मलाई तपाईँले। दोस्रो कुरो, प्रभु त्यो रोटी जो पनि छ, जो तपाईँका लोगो निम्ति त्यहाँनिर राखे, तपाईँको घरमा आज त्यो रोटी पाइन्छ, त्यो रोटीद्वारा मलाई के गर्नुहोस्? तृप्त गर्नुहोस्। म सन्तुष्ट हुन चाहन्छु, तृप्त हुन चाहन्छु। आज हामी संसारमा गइकन त्यो उडाउ पुत्र जस्तो संसारमा गइकन हामी तृप्त हुन चाहन्छौँ। त्यो उडाउ पुत्रले के देख्यो? पिताको घरमा भएको रोटीलाई आज उसले के गर्छ? देख्छ। आज तपाईँ पनि यस प्रकारले रोटीदेखि बिहीन हुनुहुन्छ, है। त्यो सन्तुष्टता, तृप्ति जो प्रभुको घरमा पाइन्छ, त्यसदेखि तृप्त आज तपाईँ वञ्चित हुनुहुन्छ। आज तपाईँले प्रार्थना, प्रभु मलाई सहायता गर्नुहोस्, म तपाईँको घरको, है, आज भलाइको कुराहरूद्वारा, त्यो बोसोद्वारा
म के हुन चाहन्छु? तृप्त हुन चाहन्छु। भजन सङ्ग्रह 36 अध्यायको 8 पदमा, भजन सङ्ग्रह 36 अध्यायको 8 पदमा है यो कुरा हामी के हुन सक्छौँ यहाँनिर पाउन सक्छौँ। 36 अध्यायको 8 पदमा उनीहरू तपाईँको भवनको पोसिलो पदार्थले प्रशस्त गरी तृप्त हुनेछन् है। त्यसको बाद 65 अध्यायको 4 पदमा, 65 अध्यायको 4 पदमा, भजन सङ्ग्रह 65 अध्यायको 4 पदमा त्यहाँनिर के छ लेखेको हामी यहाँनिर पाउन सक्छौँ है। आज 65 अध्यायको 4 पदमा धन्य हो त्यो मान्छे जसलाई तपाईँले चुन्नुहुन्छ र तपाईँकै चोखहरूमा बास गरोस् भने आफ्नो नजिकमा ल्याउनुहुन्छ। तपाईँको भवनको अर्थात् तपाईँको पवित्र मन्दिरको उत्तमताले हामी तृप्त हुनेछ। प्रभुको घरको जुन आज रोटी छ त्यस रोटीद्वारा हामी तृप्त बनिन्छ। प्रभुको घरमा आज उत्तम कुराहरू छ, प्रभुको घरमा आज वचन छ, प्रभुको घरमा आज शिक्षा छ, प्रभुको घरमा आज है अनुशासन छ, यी सबै कुरो अधीनता छ। यी कुरा हामीले सिक्नुपर्छ प्रभुको घरमा भएको कुराहरू। यसलाई हामी पालन पोषण गरिन्छौँ अरे है। पहिला तिमोथी 4 अध्यायको 6 पदमा लेखेको छ है। आज विश्वासको वचन अनि है आज खाँटी शिक्षाद्वारा हामी के हुन्छ पालन पोषण गराइन्छौँ भनिकन त्यहाँ लेखेको कुरा हामी के हुन सक्छौँ पाउनु। यस प्रकारले आज हामी जिउनुपर्छ। त्यो सन्तुष्टताको निम्ति हामीले प्रभुलाई प्रार्थना, प्रभु मलाई सहायता गर्नुहोस्, म अतृप्त छु, म असन्तुष्ट छु, मलाई तपाईँले तृप्ति के गर्नुहोस् दिनुहोस्, मलाई सहायता गर्नुहोस् प्रभु। यो सहायता हामीले के गर्नुपर्छ प्रार्थना। त्यस्तो कुरा एउटा आनन्दित जीवन। आज हाम्रो जो पनि जीवन छ यो एउटा शोकित जीवन छ, शोकले परिपूर्ण भएको जीवन। आज यसलाई प्रभुले परिणत गर्न चाहन्छ आनन्दमा उहाँले। यस कारण यो आनन्दित जीवनको निम्ति हामीले प्रभुलाई सहायता माग्नु। प्रभु मलाई सहायता गर्नुहोस्, त्यो आनन्दित जीवन म के हुन चाहन्छु व्यतीत गर्न चाहन्छु। भजन सङ्ग्रह किताब 30 अध्याय 5वटा कुरा हामी हेर्न चाहन्छौँ है। कति हामीलाई समयले दिन्छ दिँदैन, अझ अर्को थुप्रो 5वटा कुराहरू थियो त्यो अब हामी हेर्न पाउँदैन। यति चाहिँ हामी हेर्छौँ है। 30 अध्यायको 10 पदमा हे प्रभु, हे परमप्रभु सुन्नुहोस् र म माथि दया गर्नुहोस्। हे परमप्रभु तपाईँ मेरो सहायक बन्नुहोस्, मलाई सहायता गर्नुहोस्। किन? 11 पदमा तपाईँले मेरो निम्ति मेरो बिलाप नाचमा परिणत गरिदिनुहोस्। म आज शोकमा छु, दुःखमा छु, आनन्दमा तपाईँले यसलाई परिवर्तन गरिदिनुहोस्। तपाईँले मेरो भाङ्राको लुगा फुकालिदिनु भएको र हर्षले मेरो कम्मरको मलाई हर्ष दिनुहोस्। जसले गर्दा के हुन्छ, जब हामी आनन्दित हुन्छौँ, जब हामी खुसी हुन्छौँ, प्रभुको उपासना हामी गर्ने एउटा उपासनाको जीवनको निम्ति हामीले प्रभुलाई के गर्नुपर्छ सहायता गर्नु। प्रभु मलाई तपाईँले सहायता गर्नु, मलाई त्यो आनन्द दिनुहोस्, खुसी दिनुहोस्, जसले गर्दा म तपाईँको के गर्न सकौँ उपासना गर्न सकौँ है। यो प्रकार हामीले प्रभुलाई सहायता माग्नुपर्छ। 12 पदमा यस हेतुले कि मेरो महिमाले तपाईँको स्तुति गाओस् र चुप्न लागोस्। हे परमप्रभु मेरा परमेश्वर, म सदा तपाईँलाई धन्यवाद चढाउनेछ। यहाँ तेस्रो है यहाँनिर एउटा उपासनाको जीवन, एउटा आनन्दको जीवनको निम्ति यहाँनिर प्रभुलाई सहायता मागिरहेको कुरा हामी के हुन सक्छौँ देख्न सक्छौँ है। चौथो कुरा यहाँ हामी के हुन सक्छ देख्न सक्छौँ एउटा शान्तमय जीवन यापन गर्ने निम्ति है। यो चाहिँ हामी भजन सङ्ग्रह किताब 109 अध्यायमा हामी पाउँछौँ। भजन सङ्ग्रह किताब 109 अध्यायमा, भजन सङ्ग्रह किताब 109 अध्याय है। 109 अध्यायको यहाँ हामी कहाँ पाउँछौँ भने यहाँनिर यो व्यक्ति आज कस्तो अवस्थामा छ उसले आफ्नो अवस्थालाई बताइरहेछ। 22 पदमा किनकि म दुखी र खाँचोमा परेको छु प्रभु, म भित्र मेरो हृदय घायल भएको छ। 23 पद ढल्किँदै गएको छाया चाहिँ म लुप्त भएको छु, सहजै यताउता हुत्याइन्छु। 24 पद ऊ कमजोर भएको कुरा, उपवास बसेकोले मेरो घुँडाहरू कमजोर भएका छन्, बोसो नभएकोले मेरो शरीर दुब्लो भएको छ है। यो प्रकार आत्मिक दुर्बलता कमजोरता आएको। 25 पदमा म तिनीहरूको निम्ति निन्दाको पात्र भने, तिनीहरूले मलाई हेरेर आफ्नो टाउको हल्लाए है। यस प्रकारले त्यसको बाद 26 पदमा उसले भन्छ हे परमप्रभु मेरा परमेश्वर मलाई सहायता गर्नुहोस्, मलाई त्यो आनन्द दिनुहोस्, मलाई त्यो शान्ति दिनुहोस् है। त्यो शान्तमय जीवन म के गर्न चाहन्छु व्यतीत गर्न चाहन्छु। एउटा शान्तिको जीवनको निम्ति हामीले प्रभुलाई के गर्नुपर्छ सहायता हामीले माग्नु पर्दो रहेछ। अनि 5औं कुरो जो पनि छ एउटा विजयी जीवनको निम्ति है। हामी यहाँनिर दोस्रो इतिहास किताबमा हामी यो कुरो के पाउन सक्छौँ। दोस्रो इतिहासको किताब 24 अध्याय, दोस्रो इतिहास किताब 24 अध्याय है। 24 अध्यायको 11 पद यहाँनिर त्यो सहायता कुरा यहाँनिर हामी के गर्न सक्छौँ। 24 अध्यायको 11 पदमा दोस्रो इतिहासको किताब है, दोस्रो इतिहास किताब 14 अध्यायको रहेछ, माफ गर्नुहोस् 14 अध्यायको 11 पदमा, 14 अध्यायको 11 पदमा अनि आशाले परमप्रभु आफ्ना परमेश्वरलाई पुकारेर भने हे परमप्रभु चाहे धेरै हुन्छ है शक्ति हुन्, यस्तालाई सहायता गर्नु तपाईँको निम्ति केही पनि होइन। हे परमप्रभु हाम्रा परमेश्वर हामीलाई सहायता गर्नुहोस्, किनकि हामी तपाईँमाथि भर पर्छौँ र तपाईँको नाममा हामी यस भिडको विरुद्धमा गइरहेका छौँ। हे परमप्रभु तपाईँ नै हाम्रो परमेश्वर हुनुहुन्छ, कुनै मानिस तपाईँमाथि प्रबल हुनु नपाओस्। सहायता गर्नुहोस् प्रभु, हामीले एउटा विजयी जीवन दिनु। शत्रुमाथि आज हामी है आक्रमण गरेर हामी गइरहेछौँ, हामीलाई तपाईँले विजयी दिन्छ एउटा विजयी जीवनको निम्ति, उद्धारको जीवनको निम्ति है। त्यसको बादमा है दोस्रो कुरो सन्तुष्टताको जीवनको निम्ति, तेस्रो कुरो उपासनाको जीवनको निम्ति, चौथो कुरो है शान्तमय जीवनको निम्ति, पाँचौँ कुरो विजयी जीवन निम्ति हामीले प्रभुलाई सहायता माग्नुपर्छ। आज कुन कुन आवश्यकता हामीलाई परेको छ? उद्धारको आवश्यकता, सन्तुष्टताको आवश्यकता
है उपासना गर्ने जीवन है को आवश्यकता, आज यस प्रकारले शान्तमय जीवनको आवश्यकता, विजयी जीवनको आवश्यकता तपाईँको कुन कुन छ? प्रभुलाई सहायता माग्नुहोस्। यो अहिले हामीले पढेका पदहरूको लागि तपाईँले दाबी गरिकन प्रभु मलाई सहायता गर्नुहोस्, मलाई उद्धार चाहिएको छ, मलाई तपाईँले दिनुहोस्। प्रभु मलाई सन्तुष्ट चाहिएको छ, मलाई तपाईँले दिनुहोस्। मलाई शान्ति चाहिएको छ, मलाई दिनुहोस्। मलाई आनन्द चाहिएको छ, दिनुहोस् प्रभु। मलाई विजय जीवन चाहिएको छ, प्रभु दिनुहोस्। हामीले प्रभुलाई के हुन्छ प्रार्थना गर्छ अनि प्रभुले निश्चयता हामीलाई उहाँले के हुन्छ सहायता पुर्याउँछ। भन्छ 121 अध्यायको 1-2 पदले भन्छ म कहाँनिर मेरो सहायता पाउन सक्छ? परमप्रभुबाट जसले आकाश अनि पृथ्वी के गर्नुभयो बनाउनु भयो है। यस प्रकारले आज हामी हिब्रू किताब 4 अध्यायको 16 पदमा हामी देख्छौँ है, त्यहाँनिर लेखेको छ कसरी प्रभु आज हाम्रो निम्ति महायाजक बनिकन उहाँले बिन्ती गर्नुहुन्छ पिताको दाहिने हातमा बसिकन हामीलाई सहायता पुर्याउन निम्ति भनेर त्यहाँ आवश्यकता परेकोमा सहायता पुर्याउँथे। यस बेला आज प्रभुको वचनहरू हामी यसपालि के हुन सक्छौँ देख्न सक्छौँ है। अर्को हिब्रू किताब 13 अध्यायको 6 पदमा प्रभु मेरो सहायक हुनुहुन्छ, म किन डराउनु, मान्छेले मलाई के गर्नु सक्छ है। यहाँनिर प्रभुको सहायताको विषयमा हामी पाउँछौँ। वचनसँग 115 अध्यायमा पनि 9देखि 11 पदसम्म कुरामा त्यहाँ हामी पाउँछौँ। आज हामीले प्रभुलाई सहायता, प्रभुबाट सहायता हामी यो निश्चयता छ, एउटा कन्फिडेन्सको साथमा हामी प्रभुलाई माग्न सक्छौँ अनि प्रभुले हामीलाई दिनु उहाँ मात्र हुनुहुन्छ हामीलाई सहायता, अरू कोही पनि छैन हामीलाई सहायता पुर्याउने। अनि उहाँले कुन कुरोद्वारा हामीलाई सहायता पुर्याउन सक्नुहुन्छ त्यो बारेमा हामीले हेर्ने विचार गरेका थियौँ र हामीले हेर्न सकेनौँ है। म तपाईँलाई लिस्टमा त बताइदिन्छु जुन कुरोद्वारा प्रभुले आज हामीलाई के हुन्छ उहाँले हामीलाई सहायता गर्न सक्छ। उहाँले आफ्नो है हातद्वारा हामीलाई के हुन्छ उहाँले सहायता। यसलाई हामी भजन सङ्ग्रह किताब 119 अध्यायको 173 पदमा हामी पाउँछौँ। भजन सङ्ग्रह 119 अध्यायको 173 पदमा प्रभुले आफ्नो हातद्वारा हामीलाई के हुन्छ उहाँको हात चाहिँ सामर्थ्य हात छ, उहाँको दाहिने हात छ, यसले उहाँले हामीलाई सम्मान हुन्छ, सुरक्षा दिनुहुन्छ, सहायता उहाँले पुर्याउनुहुन्छ। दोस्रो कुरो उहाँले आफ्नो चेहराद्वारा उहाँले हामीलाई के हुन्छ सहायता पुर्यायो। हामी भजन सङ्ग्रह किताब 42 अध्यायको 5 पदमा हामी पाउँछौँ। भजन सङ्ग्रह किताब 42 अध्यायको 5 पदमा है परमप्रभुले के गर्नुहुन्छ हामीलाई है उहाँले के गर्नुहुन्छ आज उहाँको चेहराद्वारा सहायता, उहाँले हेल्प अफ हिज काउन्टेनेन्स भनेर भन्छ है। अनि तेस्रो कुरो हामी पाउँछौँ उहाँको नामद्वारा प्रभुले आज हामीलाई के हुन्छ सहायता पुर्याउँछ। यो हामी भजन सङ्ग्रह किताब 124 अध्यायको 8 पदमा आज हामी के हुन सक्छौँ पाउन सक्छौँ। अनि चौथो कुरो है आज उहाँको पवित्र आत्माद्वारा परमेश्वरले हामीलाई के हुन्छ सहायता प्रार्थना गर्ने निम्ति आज है आज उहाँले हामीलाई सिकाउनुहुन्छ। यस प्रकारले है पवित्र आत्माले रोमी किताब 8 अध्यायको 26 पदमा हामी पाउँछौँ है उहाँले हामीलाई के हुन्छ उहाँको नाम नै आज सहायक हो है। हामी यस प्रकारले यौना किताब 14 अध्यायको 26 पदमा हामी पाउँछौँ। अनि पाँचौँ कुरो है उहाँको पवित्र स्थानबाट सेङ्चुरीबाट मण्डलीबाट उहाँले हामीलाई के हुन्छ सहायता उहाँले हामीलाई पुर्याउनुहुन्छ। भजन सङ्ग्रह 20 अध्यायको 2 पदमा यो कुरो लेखेर हामी के हुन सक्छौँ पाउन सक्छौँ। हाम्रो प्रभु कति महान हुनुहुन्छ, उहाँले आज हामीलाई सहायता, उहाँ न मात्र हाम्रो सहायक हुनुहुन्छ। यसलाई आज हामीले जहाँ जुन अवस्थामा आज हामी परेका छौँ सबै हाम्रो परिस्थिति प्रभुलाई थाहा छ, उहाँले देख्नुहुन्छ, माथिबाट उहाँले हेर्नुहुन्छ अरे है। उहाँ हामीलाई सहायता पुर्याउने उहाँ सधैँ नै के हुन्छ तयार हुन्छ। व्यवस्था किताबमा यो हामी पद हामी पढ्छौँ। व्यवस्था किताब 33 अध्यायमा है त व्यवस्था किताब 33 अध्यायमा यो कुरो लेखेको हामी यहाँनिर देख्न सक्छौँ। 33 अध्यायको 26 पदमा यसुरुनका परमेश्वर समान अरू कोही छैन, तिम्रो सहायताको निम्ति उहाँ आकाशमाथि र आफ्नो सर्वश्रेष्ठतामा बादलमाथि सवारी गर्नुहुन्छ। माथिबाट प्रभुले हामीलाई हेरिरहनुहुन्छ। सबै हाम्रो अवस्थालाई उहाँलाई थाहा छ, कसलाई कुन कुरोको आवश्यकता परेको छ त्यो आवश्यकतालाई पुरा गर्ने सहायता पुर्याउने उहाँ माथिबाट उहाँ के गर्नुहुन्छ अरे आउनुहुन्छ अरे। 29 पदमा हे इजरायल तिमी धन्य कहाँ हो। आज हामी कति धन्यका व्यक्तिहरू भएका छौँ। हे परमप्रभुद्वारा उद्धार पाएको जाति तिमी जस्तो को छ र। आज हामी अतुलनीय हामी भएका छौँ। उहाँ तिम्रो सहायताको ढाल हुनुहुन्छ, उहाँ तिम्रो प्रतापको तरवार हुनुहुन्छ। हाम्रो प्रभु हाम्रो सहायताको ढाल हुनुहुन्छ। यसमा प्रभुको चरणमा हामी पढौँ। कोही बेला हामीले सहायता नपाएको जस्तो हामीलाई लाग्छ भने हाम्रो जीवन हामीले के गर्नुपर्छ अरे जाँच्नुपर्छ। कहीँ मेरो अधर्मको कारणले है आज कहीँ प्रभुको सहायता मैले नपाएको हो कि तुरन्तै हामीले जाँचिकन हामीले सबै कुरो ठिकठाक गर्नुपर्छ, प्रस्ताव हामीले गर्नुपर्छ। अनि जब हामीलाई कुनै अवस्थामा जब हामी पर्छौँ है कुन कुराको आवश्यकता पर्छ प्रभुको चरणमा तुरन्तै हामी के गर्नुपर्छ जानुपर्छ, उहाँ तुरन्तै पाइने सहायक है। यहाँनिर फेरि त्यो पद हामी पढ्छौँ, त्यहाँदेखि हामी बन्द गर्छौँ है। भजन सङ्ग्रह किताब 46 अध्यायमा हामी पढेका थियौँ नि है। भजन सङ्ग्रह किताब 46 अध्याय 1 पदमा परमेश्वर हाम्रो शरणस्थान र बल सङ्कष्टहरूमा तुरन्तै पाइने सहायक, तत्कालै प्रभुले हामीलाई सहायता गरिहाल्नुहुन्छ। यसमा प्रभुको चरणमा हामी पढौँ। थोरै समय हामी हाम्रो जीवनलाई जाँचौँ है। प्रभुको दासले जुन प्रकारले हामीलाई अब अगुवाई गर्नुहुन्छ है उहाँले भन्नुहुन्छ त्यसअनुसार हाम्रो जीवनलाई जाँचिकन थोरै समय हामी है प्रभुको हातमा हाम्रो जीवनलाई सुम्पिँदा हाम्रो जीवनलाई हामी जाँच्छौँ। अनि त्यसको बादमा
हामी प्रस्ताव गरौँ, हामीले कहीँ कुराहरू मिलाउनुपर्छ, ठिकठाक गर्नुपर्छ भने ठिकठाक गरौँ र कहीँ हामीले पुकारा गर्नुपर्छ, कुन आवश्यकताको निम्ति हामीले कुन सहायता हामीलाई चाहिएको छ त्यो सहायता हामी प्रभुलाई पुकारौँ। प्रभुले हाम्रो प्रार्थनाले के हुन्छ सुन्नुहुन्छ। थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।